विद्यालय शिक्षाको नयाँ पाठ्यक्रम विद्यालय मूल्याङ्कन प्रक्रिया केही कुराहरू त मैले हिजो पनि 1-3 को ग्रेड सिट सहित 6-7-8 को पनि ग्रेड सिट सहित म देखाएको छु। अब केही बाँकी रहेको कुराहरू म यसमा गर्छु। त्यसपछि बाँकी अरू मूल्याङ्कनका साधन को निर्माण र प्रयोग भनेको छ। निर्णयात्मक कुरो निर्माणात्मक साधन भनेको चाहिँ परीक्षाका साधन पनि भन्छौँ हामी, त्यो पनि आज हामी हेर्छौँ। र सम्भव भएसम्म आज रुब्रिकको चाहिँ सबै कुराहरू अवधारणा, प्रयोग, यसका चरणहरू, महत्त्व, प्रयोग सम्बन्धी आवश्यकताका सम्बन्धी कुराहरू पनि आजै म सम्भव भएसम्म त्यो विषयवस्तु यहाँलाई चाहिँ सेयर गर्नेछु। अब विशेष गरी विद्यालय शिक्षाको नयाँ पाठ्यक्रम मूल्याङ्कन प्रक्रिया यहाँ एसी कक्षा 12 का आयोगका परीक्षाहरू शैक्षिक निर्मित हुन् कि स्तरयुक्त हुन् भन्नुभएको छ। उपलब्धि अभिवृद्धि एप्टिच्युड परीक्षा कस्ता उदाहरण हुन् बुझाइदिनु पर्यो भन्नुभएको छ। त्यो चाहिँ विशेष गरी यहाँ साइकोलोजिकल कसै पहिला पढ्नु भएको भए मास्टरमा ब्याचलरमा पढ्नुभयो होला। एचिभमेन्ट टेस्टहरू चाहिँ प्रि टेस्ट गरेर त्यसपछि चाहिँ फाइनल गरेका हुनाले तिनीहरू चाहिँ मनोवैज्ञानिक परीक्षणहरू चाहिँ परीक्षणबाट मात्रै आएको हुनाले तिनीहरू चाहिँ स्तरीकृत हुन् भन्नु पर्यो। अनि एसी कक्षा 12 का परीक्षाहरू चाहिँ प्रि टेस्ट नगरिएको, आइटम एनालाइसिस नगरिएको भएको हुनाले ती परीक्षाहरू चाहिँ स्तरीकृत परीक्षा होइनन् भनेर भन्नु पर्यो। अब म हिजो चाहिँ अहिले विद्यालय तहमा भएका नयाँ पाठ्यक्रममा भएका मूल्याङ्कन प्रक्रियाको बारेमा केही कुरा हिजो पनि भएको छ। केही कुराहरू चाहिँ बिचबिचमा दोहोरिन्छ। कक्षा 1 देखि 3 सम्मको वर्तमान मूल्याङ्कन पद्धतिलाई निरन्तर विद्यार्थी र निर्माणात्मक मूल्याङ्कनको रूपमा लिन सकिने भन्ने कुरा मैले गरेको थिएँ हिजो पनि। नयाँ पाठ्यक्रममा समावेश गरिएको आन्तरिक मूल्याङ्कनलाई कक्षा 4 देखि 12 सम्म आन्तरिक र बाह्य मूल्याङ्कन भनेको छौँ। अन्तिम मूल्याङ्कन त्यसलाई पनि निर्माणात्मक र निरन्तर विद्यार्थी मूल्याङ्कनमा लिन सकिने भनेको छौँ। नाम चाहिँ हामी त्यसरी दिएका छैनौँ, तर त्यसलाई चाहिँ ती सबै के हुन् सुधारको लागि गरिने मूल्याङ्कन भएको हुनाले तिनीहरू चाहिँ निर्माणात्मक र निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रकृति यसको नेचरसँग मिल्ने कुरा हो भन्ने कुरा चाहिँ मैले गरेँ यसमा। अब कक्षा 1 देखि 3 सम्म मूल्याङ्कन भनेको दुईटा विशेष गरी दुईटा भनेको छ। मैले अस्ति सेयर गरेको छु। त्यही पनि सिकाइका लागि मूल्याङ्कन कक्षा 1 देखि 3 सम्मको नाम, सिकाइका लागि मूल्याङ्कन असेसमेन्ट फर लर्निङ, निर्माणात्मक मूल्याङ्कन उपचारका रूपमा हामी लिने गर्छौँ। सुनेर भन्नु होला, या आज नेटवर्क केही समस्या पनि छ। अब यसमा विशेष गरी कक्षा 1 को मूल्याङ्कनलाई सिकाइका लागि मूल्याङ्कन भनेको शिक्षण सिकाइ क्रियाकलाप सँगसँगै गरिने मूल्याङ्कन, छुट्टै गरिने होइन कि सँगसँगै गरिने मूल्याङ्कन, शिक्षण सिकाइ क्रियाकलाप अभिन्न अङ्गको रूपमा लिने मूल्याङ्कनको रूपमा हामी लिने गर्छौँ यसमा। त्यसपछि अर्को चाहिँ यसमा अहिले 1-3 को मूल्याङ्कनमा पाठ्यक्रमभित्र नै मूल्याङ्कनका साधनहरू, विधिहरू, प्रक्रियाहरू, सम्भावित चाहिँ साधनहरू राखिएको छ। त्यो त्यहाँ भएका मात्रै प्रयोग गर्नुपर्छ भन्ने होइन, त्यो बाहेक अन्य मूल्याङ्कनका साधनहरू पनि शिक्षकले आवश्यकता अनुसार निर्माण गरी प्रयोग गर्न सक्नुहुनेछ भन्ने कुरा राखेका छौँ। विद्यार्थी मूल्याङ्कनको कुरा 1-3 को कुरा गर्दाखेरि पोर्टफोलियोमा आधारित भनेका छौँ। पोर्टफोलियोमा चाहिँ विशेष गरी 6वटा कुराहरू राख्नुपर्छ भन्ने कुरा मैले अस्ति पनि कुरा गरेँ। अब अर्को भनेको सिकाइ उपलब्धिमा आधारित मूल्याङ्कनका कुराहरू गरेँ मैले। यो चाहिँ अब हिजो अस्ति नै मैले सेयर गरेको हुनाले भन्नु परेन। हरेक सिकाइ उपलब्धिलाई 4वटा स्तरमा बाँड्ने, विद्यार्थीले त्यो 4वटा स्तरको आधारमा हरेक सिकाइ उपलब्धिमा कि 4 पाउँछ कि 3, 2 अथवा 1 पाउँछ र 1 र 2 पाएकोलाई विशेष गरी उपचारात्मक शिक्षण सिकाइ विधि अनुसार हामीले सहजीकरण गर्नुपर्छ भन्ने कुरा सुरुमा गरेँ। यो मैले हिजो अस्ति नै यो सेयर गरेको हुनाले यो विषयगत उपलब्धि प्रतिशत निकाल्ने फर्मुला पनि यही हो र थिमगत निकाल्ने फर्मुला पनि यही हो भन्ने कुरा गरेँ। यो कक्षा 1 देखि 3 सम्मको ग्रेडिङ चाहिँ यो पाठ्यक्रमभित्र यो राखिएको छ, यो पनि हेर्नु पर्ला। अर्को चाहिँ लेटरग्रान्ड निर्देशिका 78 अनुसार मैले अस्ति हिजो हो कि अस्ति देखाएको थिएँ, यो पनि सम्झिनु पर्ला होइन, यो पनि सम्झिनु पर्ला। त्यसो भए हुनाले यहाँ चाहिँ अब यसको लागि मैले हिजो पनि भनेको थिएँ, यहाँ पनि जिज्ञासा राख्नु भएको थियो। अहिलेको एसइई परीक्षा 10 कक्षाको बारेमा मन्त्रालयबाट भोलि या पर्सि त्यसको निर्णय हुँदैछ भने अरू कक्षाको लागि चाहिँ समस्या भएन। यो नयाँ ग्रेडिङ अनुसार नै 1 देखि 12 सम्म प्रयोग गर्ने भन्ने कुरा हो। एसइई कक्षा 10 को सम्बन्धमा मन्त्रालयमा भर्खरै हामीले अस्ति फाइल चाहिँ पठाएका छौँ
यो त्यो अनुसार भोलि या पर्सि निर्णय हुन्छ। एससी कक्षा 10 को हकमा मात्रै भन्ने कुरा मैले गरेँ। यो मैले हिजो अस्ति नै देखाएको हुनाले अलि छिटो देखाएको हो। छिटो भन्नुभएको छ, दोहोरिएको कुरा हुनाले मैले छिटो नै सेयर गरेको मात्रै हो। नयाँ कुरा भएपछि बिस्तारै मैले यहाँ सेयर गर्छु। अब विशेष गरी कक्षा 4-8 को मूल्याङ्कन प्रक्रियाको कुरा गर्दा यहाँदेखि हाम्रो सुरुवात भएको छैन। कक्षा 4-8 र 6-7-8 को चाहिँ मूल्याङ्कन प्रक्रिया एउटै हो भन्नु पर्यो। अब चाहिँ नयाँ पाठ्यक्रममा है, नयाँ पाठ्यक्रममा चाहिँ एउटै हो भन्ने कुरा चाहिँ गर्नु पर्यो। कक्षा यो चाहिँ 4 देखि 8 सम्म 6वटा विषय पाठ्यक्रम विकास केन्द्रबाट 6वटा विषयको पाठ्यक्रम विकास भएर मूल्याङ्कन प्रक्रिया पनि त्यसैभित्र राखेको अवस्था छ आन्तरिक मूल्याङ्कनको सम्बन्धमा। र अन्तिम मूल्याङ्कनको लागि जुन जुन कक्षामा नयाँ पाठ्यक्रम लागू भएको छ त्यसको बारेमा चाहिँ हाम्रो वेबसाइटमा नमुना प्रश्न र ग्रेड सहित राखेको अवस्था। जस्तो कक्षा 6 को लागि त सबै हामीले राखिसकेका छौँ। अर्को वर्ष 7मा लागू हुने भएपछि 7 को पनि हामी राख्नेछौँ। यहाँ चाहिँ के लेख्नु भएको छ हजुरहरूले लेटर ग्रेडिङको बारेमा एसई होइन परिवर्तन के होला एसईमा भन्नुभएको छ। यहाँ चाहिँ मैले सम्भावना हामीले पठाएको छौँ, यही वर्षदेखि लागू गर्ने गरी हामीले पठाएको छौँ मन्त्रालयमा। सायद सम्भवतः त्यो चाहिँ नयाँ अनुसार लागू हुने गरी निर्णय गर्छ होला मन्त्रालयले भन्ने कुरा गरेका छौँ। तर अब के निर्णय गर्छ त्यो कुरा चाहिँ भोलि अथवा पर्सि थाहा हुन्छ। एसएलसी होइन एसई कक्षा 10 को हकमा मात्रै। कक्षा 4 को ग्रेड सिट भन्नुभएको छ। मैले कक्षा 4 र होइन 6-7-8 को चाहिँ मैले हिजो देखाएको थिएँ, फेरि अब त्यो देखाउनु पर्दैन। कक्षा 12 को ग्रेड कहिले आउला सर? कक्षा 12 को अनिवार्य विषयका र ऐच्छिक विषयका ग्रेड र मोडल क्वेसन हाम्रो वेबसाइटमा राखिसकेका छौँ। यहाँहरूले वेबसाइटबाट डाउनलोड गरी प्रयोग गर्नु होला। अब यहाँ कक्षा 4 देखि 8 सम्मको लागि यो नेपाली विषय र अङ्ग्रेजी विषयमा यो 4वटा सिकाइ सिपका कुराहरू पनि भएको हुनाले यसरी चाहिँ सुनाइ र बोलाइको लागि यति, पढाइ र लेखाइको लागि यति भनेर यहाँ चाहिँ छुट्टै छुट्टै बनाएको छ। तर अङ्ग्रेजी र नेपालीमा चाहिँ सुनाइ बोलाइको लागि जस्तो नेपालीमा सुनाइ बोलाइको लागि 16 छ भने इङ्ग्लिसमा चाहिँ सुनाइ बोलाइको लागि 20 छ भन्ने कुरा चाहिँ गर्नु पर्यो। 4 चाहिँ उसमा चाहिँ फरक छ। रिडिङ राइटिङमा पढाइ र लेखाइ 20 छ नेपालीमा भने इङ्ग्लिसमा चाहिँ 16, त्यो 4 चाहिँ उता होइन भएको छ भन्ने कुरा चाहिँ गर्नु पर्यो। त्यो हिसाबले अब यहाँनिर जस्तो सहभागिता भन्ने कुरा कक्षा 4 देखि 8 सम्म सहभागिता भनेको त्यति नै हो, 4 नै हो भन्ने कुरा गर्नु पर्यो। अनि एउटा सहभागिता बापत 4 50 को आन्तरिकको कुरा गरेका छौँ। कक्षा 4 देखि 8 सम्म आन्तरिक 50, बाह्य 50 अथवा अन्तिम मूल्याङ्कन 50 हो भन्ने कुरा गर्नु पर्यो। अब सबैमा चाहिँ के छ त सहभागिता बापत 4 हो भन्ने कुरा चाहिँ गर्नु पर्यो है। थिमगत क्लास 6 को ग्रेड नि क्लास 6 को ग्रेड पनि हामीले 1 महिना पहिला नै पाठ्यक्रम विकास वेबसाइटमा नमुना प्रश्नसहित ग्रेड राखिसकेका छौँ। यहाँ क्लास 6 को ग्रेड भन्ने कुरा भएको छ। अहिले हाम्रो पाठ्यक्रम विकास केन्द्रको वेबसाइट चाहिँ अलि यहाँहरूले हप्तामा एकपटक चाहिँ हेर्ने गर्नु होला। नयाँ कुरा चाहिँ त्यहाँ आएको हुन्छ। यहाँ सबै कार्यरत स्थायी टिचर भएको हुनाले कम्तीमा हप्तामा एकपटक चाहिँ पाठ्यक्रम विकास वेबसाइट चाहिँ हेर्ने काम चाहिँ गर्नु पर्ला। अब यसमा जस्तो मैले भने यहाँ सहभागिता बापत 4 भनेको कक्षा 4 देखि 8 सम्म एउटै हो। सबै विषयमा सहभागिता बापत 4 भन्नु पर्यो होइन। यो चाहिँ सहभागिता बापत चाहिँ 4 अङ्क भन्ने कुरा चाहिँ यसमा गर्नु पर्यो होइन। अनि सुनाइ बोलाइ र पढाइ लेखाइको लागि भाषा विषयको लागि सुनाइ बोलाइमा नेपालीमा 16 र इङ्ग्लिसमा चाहिँ 20 भएको कुरा र तर इङ्ग्लिसमा चाहिँ यो सुनाइ बोलाइको लागि 20, रिडिङ राइटिङको लागि 16 भएको कुरा पनि यहाँहरूले बुझ्नु पर्ला। त्यसपछि त्रैमासिक परीक्षाको लागि 10 अङ्क भन्ने कुरा पनि अब यहाँहरूले यो सबै विषयको लागि त्रैमासिक परीक्षामा 10 अङ्क भन्ने कुरा चाहिँ यहाँ बुझ्नु पर्ला होइन। यो भाषा विषयमा
यसै सुनाइ बोलाइ र 36 अङ्कलाई 4 चाहिँ सहभागिता 10 त्रैमासिक सबैमा एउटै भयो। बाँकी अरू विषयमा चाहिँ प्रयोगात्मक तथा परियोजना कार्य प्रयोगात्मक तथा परियोजना कार्यभार 36 छ। अरू विषयमा 4वटा विषयमा 6वटा मध्ये र त्यसपछि भाषा विषयमा चाहिँ त्यही 36लाई पनि सुनाइ बोलाइ छुट्टै पढाइ लेखाइ छुट्टै भनेर अङ्क चाहिँ विभाजन गरेको छ। तपाईँलाई परीक्षामा सोद्धाखेरि यसरी कक्षा 4 नयाँ पाठ्यक्रम अनुसार नेपाली विषयमा अथवा सहभागिता बापत कति अङ्क भार कायम गरिएको छ भनेर सोध्न सक्छ। त्यो हिसाबले यो चाहिँ सम्झिनु पर्ला। नम्बर दिँदा यो सब्जेक्टै खै यो नयाँ त्यतिकै दिने चलन छ, त्यतिकै दिने चलन छ भन्नुभएको छ, त्यति दिन चलन गर्नु भएन। अब यहाँहरूले नै अब थाई टिचर विद्यालयमा कार्यरत हुनुहुन्छ भने यहाँ त्यसरी त्यतिकै दिन त पाइएन नि त। यहाँले त्यो काम पाठ्यक्रमभित्र चाहिँ के गराउने भन्ने कुरा तोकिया छ, त्यो गराएर मात्रै जुन विद्यालय जति गराएको छ त्यति अङ्क दिनु पर्यो भन्ने हो भन्ने त। त्यस कारण हामीले शिक्षकलाई विश्वास गरेका छौँ। हामी शिक्षकलाई पूर्ण रूपमा विश्वास के गरेका छौँ भने यहाँहरूले नै त्यो 36 अङ्कलाई चाहिँ नि पाठ्यक्रममा विषयगत रूपमा सुनाइ बोलाइ पढाइ लेखाइको लागि भाषा विषयमा त्यहाँ यो गराउने भनेर छुट्याइदिएको छ, त्यो अनुसार बनाउनु पर्यो। अन्य विषयमा हकमा प्रयोगात्मक परियोजना कार्यको लिस्ट चाहिँ त्यहाँ राखिदिएको छ, त्यो अनुसारको हरेक एक्टिभिटी गराउनु पर्यो। एक्टिभिटी गराइसकेपछि त्यसको अभिलेखीकरण गर्न पनि लगाउनु पर्यो। त्यसको आधारमा रुब्रिक बनाएर कुन विद्यार्थीले कति काम गरेको छ, काम गरे अनुसारको नम्बर दिनु पर्यो भन्ने कुरा चाहिँ यहाँ बुझ्नु पर्ला। अनि एक्जाम 3 टाइम्स गर्ने गरिएको 10 10 30 60 कुराहरू गर्नुभएको छ। यो नयाँ पाठ्यक्रममा चाहिँ यो 10 30 60 कुरा हुँदैन। नयाँ पाठ्यक्रममा हामीले चाहिँ एउटा त्रैमासिक परीक्षा एउटा त्रैमासिक अवधिको मूल्याङ्कन गर्नु भने सहभागिता 3 महिनाको अवधिमा विद्यार्थीको सहभागिता कस्तो हो, सहभागिता भनेको हाजिरी प्लस सिकाइ क्रियाकलापमा सहभागिता सक्रियता भन्ने हो कि। अनि सुनाइ बोलाइ पढाइ लेखाइमा त्यो 3 महिनाको अवधिमा कति एक्टिभिटी गराइएकोमा त्यो 36मा कति पायो त्यो अङ्क दिने हो कि। अनि त्रैमासिक परीक्षामा तपाईँले 50 पूर्णाङ्कमा परीक्षा लिने अथवा 75 100 लिनुहोस्, त्यो केही पनि भएन। 50 पूर्णाङ्क परीक्षा लिने, त्यसलाई 10मा कन्भर्ट गरेर राख्ने भनेपछि 50मा उसले कति पायो, मानौ उसले 4मा 3 पायो सहभागिता। अनि प्रयोगात्मक परियोजना कार्य 36मा उसले चाहिँ 30 पायो भने र त्रैमासिक परीक्षामा चाहिँ उसले 50मा लिनुभएको थियो अनि कन्भर्ट गर्दा 10मा उसले 8 पायो भने कति पायो उसले? सहभागितामा 4मा 3 पायो, प्रयोगात्मक परियोजना कार्यमा 36मा 30 पायो र चाहिँ त्रैमासिक परीक्षामा 10मा 8 पायो भने उसले कति पायो? च्याट बक्समा लेख्नुहोस् त कति पायो उसले। मानौ विज्ञान प्रविधिको एउटा कुरा गर्दाखेरि सहभागितामा 4मा 3 पायो, प्रयोगात्मक परियोजना कार्यमा 36मा 30 पायो, त्रैमासिक परीक्षामा 10मा उसले 50मा लिनुभएको थियो, कन्भर्ट गर्दाखेरि 10मा कन्भर्ट गर्दा उसको 8 आयो भने अब कति आयो? 41 होइन भनेको 30 र 3 33 र 8 8 11 41 पायो होइन। 41 पायो, 50मा 41 पायो भने 100मा कति पायो? 100मा कति पायो भन्नुहोस् त। 50मा 41 पायो भने 100मा 41 दुना 82। अब 82 भयो भने उसको ग्रेड कुन आयो? ए प्लस अथवा ए बी प्लस के आयो? ए आयो भन्नुभएको छ होइन। ल थ्याङ्क यू। अहिलेको नयाँ ग्रेडिङ अनुसार उसले पायो, ए पायो। त्यसै कारणले अब यहाँ चाहिँ तपाईँले त्रैमासिक परीक्षाको रिजल्ट गर्ने बेलामा तपाईँले के गर्नु पर्यो? विज्ञान प्रविधि गरेको थियौँ होइन, विज्ञान प्रविधिमा उसले के पायो? उसको पाठ्य घन्टा कति हो? 2.5। 5को आधा, 50को आधा भनेको 5को आधा कति हो? 2.5। र उसको चाहिँ के पायो? उसले ग्रेड पोइन्ट ए पायो, ए भनेको 3.6। अब 3.6ले ग्रेड पोइन्ट 2.5लाई मल्टिप्लाई गर्दाखेरि कति आयो होइन, कति आयो? अनि त्यो सबै जोडेर सबै विषयको त्यसरी नै जोड्ने, मल्टिप्लाई गरेर आएको सबैलाई जोड्ने, अनि त्यसपछि क्रेडिट आवरले हामीले के गर्ने? भाग गर्ने हो भने त्रैमासिक परीक्षामा पनि जिपिए दिन पाइन्छ। त्यसरी निकाल्न पाउँछौँ हामीले। त्यो चाहिँ त्रैमासिकको कुरा भयो।
सहभागीलाई हाजिरी 2 र कक्षा क्रियाकलापमा 2 गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। यो चाहिँ यहाँले छोडिदिएको हो। मिल्छ। यहाँले हाजिरीलाई चाहिँ 2, बाँकी शिक्षण क्रियाकलापलाईमा चाहिँ सक्रियता सहभागिता भएको 2 चाहिँ दिएर मूल्याङ्कन गर्न पाउनुहुन्छ। त्यो चाहिँ शिक्षकलाई तपाईँलाई चाहिँ रुब्रिक बनाएर सहभागिता पनि 4 मा के गरेमा 4, के गरेमा 3, के गरेमा 2, के गरेमा 1 भन्ने चाहिँ यहाँले रुब्रिक बनाएर मूल्याङ्कन गर्न सक्नुहुन्छ। अब रुब्रिक के हो, कसरी बनाउने भन्ने कुरा भयो। म यहाँ चाहिँ व्हाट इज रुब्रिक भन्नुभएको छ। रुब्रिकको बारेमा पुरै एउटा टपिक भएको हुनाले आजै म यहाँलाई रुब्रिकको बारेमा रुब्रिक, यसको प्रकार, यसको उदाहरण हैन, यसको प्रयोग, यसको महत्त्व, आवश्यकता सबै कुरा चाहिँ म आजै यहाँ सेयर गर्छु। त्यसको बारेमा चिन्ता गर्नु परेन। अब यहाँ अहिले चाहिँ यो कुरा चाहिँ बुझ्नु पर्यो कि कक्षा 4 देखि 8 सम्म आन्तरिक 50% भार, बाह्य 50% भार रहेछ भन्ने कुरा सम्झिनु पर्यो। त्यसपछि अर्को चाहिँ यो सबैमा 4, 36 र 10 रहेछ भन्ने कुरा भयो हैन। त्यति गरेपछि अब यो 4 देखि 8 सम्मको कुरा भयो है। पाठ्यक्रममा नै सहभागिता र शीर्षकमा हाजिरी र कक्षा क्रियाकलाप सहभागिता छुट्याइयो भने छुट्याएको छ भन्नुभएको छ। नेपाली भाषा विषयमा नेपालीमा छुट्याएको छ, सबै विषयमा छुट्याएको छैन। विज्ञान प्रविधि लगायत अरू विषयमा, सामाजिक अध्ययन, शारीरिक शिक्षामा त्यसरी छुट्याएको छैन। 2 पटक त्रैमासिक परीक्षा लिने र त्यसलाई सोही अनुसार 10 मा नम्बर दिने भन्ने बुझाइ भयो। यहाँ चाहिँ यस्तो, मैले अहिले चाहिँ के भनेको यहाँलाई भनेको त्रैमासिकको अहिले तपाईँले रिजल्ट निकाल्नु भयो नि, अङ्ग्रेजी र नेपालीमा छ। त्यो चाहिँ हाजिरीमा के गरे कति, सहभागिता कति छ, अरू विषय अङ्ग्रेजी र नेपाली भाषा विज्ञान बाहेक अरूमा छैन है। अब त्यसपछि यसमा चाहिँ 2 पटक त्रैमासिक परीक्षा लिनु र त्यसलाई सोही अनुसार 10 मा नम्बर दिने भन्ने कुरा चाहिँ यो चाहिँ पहिलो त्रैमासिकको लागि पनि रिजल्ट निकाल्ने यही हो मैले अहिले भनेको फर्मुला। दोस्रो चाहिँ त्रैमासिक रूपमा तपाईँ लिनुभयो भने पनि त्यही हो फर्मुला। बाँकी रह्यो अन्तिम। अन्तिमको लागि के गर्नुहुन्छ, अन्तिमको लागि त के गर्ने, यो आन्तरिक र बाह्य दुइटै चाहिँ जोडेर 100 मा रिजल्ट निकाल्नुपर्छ नि त हैन। अनि बाह्यको त 50 मा कति ल्यायो विद्यार्थीले सकिहाल्यो, 50 मा कति ल्यायो सकियो। अनि त्यही अनुसारको चाहिँ उसले ग्रेड पोइन्ट आउँछ, मल्टिप्लाई गर्यो सकिहाल्यो। आन्तरिकमा सहभागिता भनेको चाहिँ वर्षभरिमा उसको सहभागिता कति त्यो आउँछ। अनि प्रयोगात्मक परियोजना कार्यमा चाहिँ वर्षभरिमा 36 मा कति आयो त्यो पाउनुहुन्छ, दिनुहुन्छ। त्रैमासिक परीक्षामा चाहिँ अन्तिममा त्रैमासिक त हुँदैन, अन्तिम त बाह्य परीक्षा हुन्छ। त्यो जो चाहिँ त्रैमासिक परीक्षाको 10 लाई के गर्नुहुन्छ भन्दा पहिलो त्रैमासिकमा लिएको 10 लाई 5 मा कन्भर्ट गर्ने, दोस्रो त्रैमासिकमा लिएको 10 लाई 5 मा कन्भर्ट गर्ने, 5 + 5, 5 मा कति पायो त्यो राख्ने, अर्को 5 मा कति पायो त्यो राख्ने अनि जोड्ने। भनेपछि आन्तरिकको 50 को पुरै आयो नि त। अनि बाह्यको त बाह्य परीक्षा छँदैछ। अनि दुइटैको लागि के गर्ने, दुइटै परीक्षामा छुट्टै छुट्टै फेरि आन्तरिकको उसको चाहिँ टोटल कति आयो, ग्रेड कति आयो, ग्रेड पोइन्ट कति आयो, त्यो ग्रेड पोइन्टलाई फेरि आन्तरिकको अब आधा भने 50 को आधा भनेपछि क्रेडिट आवर पनि आधा गराउनु पर्यो अनि मल्टिप्लाई गर्नु पर्यो। अनि सबै मल्टिप्लाई गरेको जोडेपछि क्रेडिट आवर टोटलले भने 4 देखि 8 32 हो, 32 ले भाग गरेपछि जिपी आउँछ, सकिहाल्यो। 6-7 मा 50-50 हो भन्नुभएको छ। नयाँ पाठ्यक्रममा 4 देखि 8 सम्म 50-50 हो। नयाँ पाठ्यक्रममा भनेको छु मैले, नयाँ पाठ्यक्रममा 4 देखि 8 सम्म 50-50 हो, सकिहाल्यो। अब यहाँ चाहिँ अहिलेको रिजल्ट निकाल्दाखेरि तपाईँहरूले चाहिँ 7 र 8 को चाहिँ पुरानै तरिका अनुसार निकाल्नुहुन्छ। लेटर ग्रेडिङ निर्देशिका 78 अनुसार प्रयोग गर्ने हो, तर हामीले चाहिँ पुरानो जुन छ त्यो अनुसार अहिले चाहिँ यो तपाईँहरूले 7 र 8 को निकाल्ने, 6 को चाहिँ यो अहिले 50-50 अनुसार हामीले तपाईँहरूले निकाल्नु पर्ने हो है। त्यस कारणले अब त्यो कुरा चाहिँ मैले गरेँ। अब यसपछि अब 9-12 को कुरा गर्छु म। यो त्यसपछि यो आन्तरिकको 50 को कुरा गरेँ मैले। अब बाह्यको लागि त 50 अङ्क भारको विष्टिकरण तरिका अनुसार हामीले कक्षा 6 को अहिले चाहिँ वेबसाइटमा राखेका छौँ, नमुना प्रश्न ग्रेड राखेका छौँ सबै विषयको। त्यही अनुसारको चाहिँ अब कतिवटा प्रश्न कुन एकाइबाट, अनि प्रश्नको प्रकार के हो, बहुवैकल्पिक हो कि छोटो उत्तर लामो उत्तर के हो, कुन तहको प्रश्न हो, ज्ञान बोध प्रयोगको उच्च दक्षताको,
भन्ने कुरा, कति मार्क्सको, कति समय अवधि हुन्छ, टाइम कति हो, त्यो परीक्षाको लागि सबै कुराहरू अहिले विशेषीकरण तालिका सहित नमुना प्रश्नपत्र वेबसाइटमा 6 कक्षामा राखेका छौँ। त्यसपछि अब लोकल सब्जेक्टको भन्नुभएको छ। लोकल सब्जेक्टको चाहिँ यही तरिका अनुसार नै गर्ने हो भन्नु होला। त्यसमा चाहिँ लोकल सब्जेक्टमा पनि हाम्रो चाहिँ आन्तरिक 50 हो, त्यसमा पनि सहभागिता 4, प्रयोगात्मक प्रयोजन कार्य 36, त्रैमासिक 10, त्यो एउटै हो। अनि त्यसपछि बाह्य परीक्षाको लागि 50% भारको चाहिँ ग्रेड बनाएर त्यो चाहिँ क्वेसन चाहिँ कुन तहको प्रश्न कतिवटा सोध्ने, त्यो सबै त्यही अरू विषय जस्तै लोकलको पनि त्यही हो भनेर भन्नु होला। क्रेडिट आवर भएपछि फुल मार्क्स हुँदैन किन होला? फेरि लेटर ग्रेडिङमा 35 बिलो त फेल नै भन्छ भन्नुभएको छ। त्यो त हाम्रो प्रतिशतमा निकालेको हो नि त, फुल मार्क्समा होइन कि। हामीले प्रतिशतमा हाम्रो चाहिँ विद्यार्थीको उपलब्धि प्रतिशत छ नि, त्यो उपलब्धि प्रतिशत हामीले त त्यहाँ निकाल्ने भनेको चाहिँ समग्र 100 मानेर 100मा चाहिँ कति प्रतिशत आयो होइन, त्यो चाहिँ जस्तो बाह्य अन्तिम भन्छौँ नि 50मा चाहिँ 35% हुन्छ, त्यो निकाल्छौँ त हामीले। त्यस कारणले हामीले त्यो 35 यो 100मा लिएर 100मा उसले लिखित परीक्षा भनेको बाह्य परीक्षा 50को 50मा उसले 100मा 35% भनेपछि 50मा कति प्रतिशत भयो, त्यति कुराहरू चाहिँ त्यसले पास गरेको हुनुपर्छ। 35% कट्नुपर्छ, पर्सेन्टमा कट्नुपर्छ भन्ने कुरा हो। आन्तरिक त्रैमासिकको परीक्षाको औसतमा हो सर भन्नुभएको छ। अन्तिम वार्षिक रूपमा रिजल्ट निकाल्ने बेला पहिलो त्रैमासिकको 10लाई 5मा, दोस्रो त्रैमासिकको 10लाई 5मा लिएर त्यसपछि अनि कति पायो, 10मा कति पायो, त्यो कुरा राख्ने हो। यहाँ कसले के लेख्नु भएको छ, यो लेख्ने काम नगर्नुहोस् न, यहाँ कोर्ने काम गर्नुभयो स्क्रिनमा। अब यसपछि योभन्दा माथि गरेँ मैले। अब कक्षा 9-12को, कक्षा 9-10 र कक्षा 9-12। अब कक्षा 9-12को एउटै ढाँचामा छ। यसमा हेर्दा कक्षा 9 आन्तरिक मूल्याङ्कनको कुरा गर्दाखेरि यसमा नेपालीमा अब त्यही हाम्रो प्रयोगात्मक प्रयोजन कार्य यसमा चाहिँ उसमा 36 थियो, अब यसमा 16, सबैमा त्यही कुरा हो। हाम्रो चाहिँ टोटलमा कति हो त? टोटलमा चाहिँ 25 हो आन्तरिक, र बढी विषय बढी प्र्याक्टिकल विषयमा त 50-50 हुन्छ 9-12मा भनेको छौँ फेरि होइन। टोटल जिपे निकाल्ने फर्मुला रिपिटेसन भन्नुभएको छ, रिपिटेसन हुँदैन किनभने आन्तरिकको चाहिँ हामीले मल्टिप्लाई गर्छौँ, आन्तरिकको उसको ग्रेड पोइन्ट र क्रेडिट आवर बाह्यको पनि गर्छौँ, अनि सबै त्यसपछि सबै चाहिँ मल्टिप्लाई गरेको सबै जोड्छौँ र टोटल क्रेडिट आवर 4/8को 32ले भाग गर्छौँ, त्यसमा रिपिटेसन हुँदैन। अब यसपछि अर्को चाहिँ कक्षा 4देखि 8सम्म सहभागिता बाबु कति हो? 4, तर 9-12मा कति हो? 3। कक्षा 4-8मा प्रयोगात्मक प्रयोजन कार्य कति हो? 36, तर 9-12मा कति? त्रैमासिक परीक्षा चाहिँ कक्षा 4-8मा कति हो? 10, तर यहाँ कति हो? 9-12मा कति हो? 6। त्यसरी चाहिँ अब सम्झिनु पर्ला। यो 25को हो नि त। सामान्यतया अब कुनै कुनै विषयमा चाहिँ 50को छ भने कम्प्युटर साइन्स, सङ्गीतका विषयहरू बढी विषयमा 50 भएपछि त्यही अनुसारको पनि कन्भर्ट चाहिँ 6मा गरिदिनुपर्छ भन्ने निकाल्नु चाहिँ विद्यार्थीलाई ग्रेड सिट दिने बेलामा
अन्तिम अन्तिममा त आन्तरिक र बाह्य 75 प्लस यो नेटवर्किङ समस्याको कारणमा फेरि जोइन भयो देखिया छ अहिले देखिया छैन एकपल्ट देखिएको छ भन्नुलाई है। देखिएको छ सर अहिले त है। अहिले देखिएको छ है। देखिएको छ सर। ल यो चाहिँ मैले अहिले नेटवर्किङ समस्या भएर डाटाबाट जोइन भइरहेको छु। यहाँ मैले 9-12 कुरा गर्दै थिएँ है। 9-12मा चाहिँ अब नेपालीको लागि अब सबै विषयको लागि हाम्रो के छ त हाम्रो 3, 16 र 6 यसरी चाहिँ सबै विषयको छ। भन्नाले अहिले चाहिँ हामीले 5वटा अनिवार्य विषयको अब 7वटा विषय मात्रै हुन्छन्। 5वटा अनिवार्य विषयको पाठ्यक्रम हामीले बनाइसकेका स्वीकृति भइसकेको छ। बाँकी अप्सनल विषयको चाहिँ बनाउँदैछौँ हामीले। त्यो हिसाबले अहिले 5वटा विषयको लागि स्वीकृति भएको पाठ्यक्रममा यो व्यवस्था रहेको छ भन्ने कुरा मैले गरेँ है। स्लाइड देखिएन भन्नुभएको छ, देखिया छैन त? देखिएन सर भन्नुभएको। देखिएन सर, फेरि सेयर गर्नु त, त्यो मात्रै खुलेको छ। अहिले देखिया छ? ओके सर, अहिले देखिएको छ सर। ए ल थ्याङ्क यू। अब यसमा 9-12 को कुरा गर्दा सामान्यतया 75, 25, 75 सैद्धान्तिक, 25 आन्तरिक भन्ने कुरा गऱ्यौँ र आन्तरिकभित्र पनि 3, 16 र 6 यसरी टुक्राएको छौँ हामीहरूले होइन। अब यसपछि अब बाह्य परीक्षाको 75 को लागि विशेषीकरण तालिका हरेक विषयको बनाएर अहिले कक्षा 11 र 12का सबै 12 कक्षाको सबै विषयको छैन, अनिवार्य विषयका 12 कक्षा 11 को त सबै राखिसकेका छौँ। 12 कक्षाको चाहिँ अनिवार्य विषयका ग्रेड र मोडल क्वेसन र 29वटा विषय 29वटा विषयका ऐच्छिक विषयको चाहिँ ग्रेड र मोडल क्वेसन हामीले वेबसाइटमा राखिसकेका छौँ। त्यसो कारण त्यो चाहिँ विशेषीकरण तालिका अनुसार प्रश्नपत्र तयार गरी संज्ञानात्मक पक्षका सिकाउतीको मूल्याङ्कन गर्ने ज्ञान बोध प्रयोग र उच्च दक्षता भनेका छौँ। तर 9 देखि 12मा बढी प्रयोगात्मक हुने खालको विषयमा 50% 50-50 छ। जस्तो पुस्तकालय विज्ञान, कम्प्युटर साइन्स, सङ्गीतका विषय, हस्तकला, अनि यो चाहिँ प्रायोगिक होइन कला होइन सङ्गीतका कुराहरू, स्पोर्ट्स साइन्सका कुराहरूसँग सम्बन्धित विषय जो बढी प्र्याक्टिकल हुन्छ त्यसमा 50-50 र बाँकी अरू सबै विषयमा 75 र 25 छ 9-12मा भन्ने कुरा चाहिँ यहाँ बुझ्नु होला। म्याथको चाहिँ 75 सैद्धान्तिक र चाहिँ 25 चाहिँ आन्तरिक हो भन्ने कुरा बुझ्नु होला। यहाँ कति हो भन्नुभएको छ।
पाठ्यक्रम चाहिँ होइन, यो सबैमा चाहिँ के हो, प्राविधिक धारमा 50-50 नै हो। पहिला 60-40 थियो होइन, 60 प्र्याक्टिकल 40 सैद्धान्तिक थियो, तर अहिले चाहिँ 50-50 नै भएको छ। 50-50 नै भएको छ। इकोनोमिकमा पनि त्यही कुरा हो, 75-25 छ होइन, प्र्याक्टिकल हेर्नु होला। सामान्यतया बढी प्र्याक्टिकल हुने विषयमा 50-50 र कम प्र्याक्टिकल हुने विषयमा 75 सैद्धान्तिक र 25 आन्तरिक छ भन्ने कुरा बुझ्नु होला। आन्तरिकलाई प्र्याक्टिकल कुरालाई आन्तरिकमा राखेको छ भन्ने कुरा बुझ्नु होला। अब यसपछि अर्को भनेको अब मूल्याङ्कन साधनतिर जान्छौँ हामी। मूल्याङ्कन साधनहरू लिखित मौखिक प्रयोगात्मक कुराहरू भयो। अब अवलोकनका कुराहरू, विशेष गरी अवलोकन साधन अन्तर्गत नन टेस्टिङ डिभाइसेस अन्तर्गतको एउटा अब्जर्भेसन भन्ने एउटा हो। अवलोकनमा विशेष गरी हामीले अवलोकन दुईटा क्षेत्रको लागि प्रयोग गर्छौँ हामी। दुईटा क्षेत्र भन्नाले चाहिँ कग्निटिभ डोमेनको लागि त हामी लिखित परीक्षा नै लेखिहाल्छौँ होइन, विषयगत र वस्तुगत। कक्षा 4 देखि 8 सम्म पाठ्यक्रममा 40 र 60 भएर छ भनेको होइन र, यो चाहिँ भनेकै छैन। तपाईँले कहाँ पढ्नु हो? कक्षा 4 देखि 8 सम्म नयाँ पाठ्यक्रममा 50-50 छ भनेकै छौँ तपाईँले सुरुदेखि नै। 50-50 4 देखि 8 सम्म 50-50, 9 देखि 12 मा सामान्यतया 75-25 छ, बढी प्र्याक्टिकल हुनेमा 50-50 छ भनेको छौँ त। अब यसपछि अवलोकनतिर गयौँ हामी होइन। अवलोकन विशेष गरी दुईटा क्षेत्रको लागि, दुईटा क्षेत्र भनेको चाहिँ आन्तरिकमा टर्मिनलको 6 को प्रयोजन के होला भन्नुभएको छ। यो 6 भनेको चाहिँ यो सुधारात्मक मूल्याङ्कनको लागि हो। हाम्रो चाहिँ 50 मा 10 भएको हुनाले हामी चाहिँ 25 मा चाहिँ 6 राखेका हौँ। राष्ट्रिय पाठ्यक्रममा यो मैले अब अस्ति तपाईँलाई पहिलो दिनमा राष्ट्रिय पाठ्यक्रम पहिलो क्लासमा लिने बेलामा राष्ट्रिय पाठ्यक्रममा भएको प्रावधान चाहिँ अहिले विद्यालय तहको पाठ्यक्रममा कार्यान्वयनमा पूर्ण रूपमा आएको छैन भनेको थियो नि त। राष्ट्रिय पाठ्यक्रम प्रारूपले के बोलेको छ भने कक्षा 1 देखि 7% निरन्तर विद्यार्थी मूल्याङ्कन, 4 र 5 मा 50-50 होइन, निरन्तर र आवधिक 6 र 7 मा 60-40 होइन, अनि त्यसपछि 9-12 मा चाहिँ सामान्यतया 75-25 भन्ने राखिएको छ क्या राष्ट्रिय पाठ्यक्रम प्रारूप। तर राष्ट्रिय पाठ्यक्रम प्रारूपमा भएको व्यवस्था विद्यालयको तहको अहिले पाठ्यक्रम कार्यान्वयन गर्दाखेरि त्यो कार्यान्वयनमा आएको छैन। अलिक फरक तरिकाले हामीले ल्याएका छौँ भनेको छौँ मैले। त्यसमा चाहिँ 1 देखि 7%, 1 देखि 3 सम्म निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको थियो। अहिले हामीले नाम चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कन दिएकै छैनौँ। हामीले के दिएका छौँ, 1 देखि 3 सम्म हामीले सिकाइको लागि मूल्याङ्कन र सिकाइ उपलब्धिमा आधारित मूल्याङ्कन नाम त्यसरी दिएको हो। अब कक्षा 4 देखि 8 सम्म उसले चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भनेको थियो, 4 र 5 मा 50-50 थियो, 50 क्यास 50 चाहिँ होइन आवधिक बनाएको थियो। अहिले हामीले 50 आन्तरिक र 50 चाहिँ अन्तिम भनेर बनायौँ। 6 भनेको थियो प्रारूपले, 60-40 पहिला जे थियो त्यही, 40 चाहिँ क्यास 60 आवधिक बनाएको थियो। तर अहिले हामीले के बनायौँ, 6, 7, 8 सबैमा 4 देखि 8 सम्म एउटै बनायौँ कि 50 आन्तरिक 50 बाहिरी भन्ने कुरा चाहिँ यसमा बुझ्नुपर्ने होला। अब त्यसपछि 4 नयाँ 4 देखि 8 सम्म 50-50 नै भन्ने कुरा यहाँ बुझ्नु होला। 4 देखि 8 सम्म करिकुलम एकलपथीय हो कि एकीकृत हो भनेको छ। हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपमा कुनैमा त्यस्तो उल्लेख नभएको हुनाले कक्षा 1 देखि 3 सम्म चाहिँ इन्टिग्रेटेड, 9 देखि 12 सम्म एकलपथीय, 4 देखि 8 सम्म त्यो केही भनेको छैन, हामीले विषयगत हो भन्ने कुरा बुझ्नु होला। त्यसपछि एक दिनको टर्म के हो सर वान्स भन्नु। एक दिनको टर्म भनेको चाहिँ हाम्रो सिकाइका लागि मूल्याङ्कन, सिकाइ उपलब्धिमा आधारित मूल्याङ्कन भन्छौँ। त्यसमा चाहिँ हरेक थिम सकिएपछि हरेक थिममा रहेका सिकाइ उपलब्धि फुलफिल गर्ने चाहिँ एक्टिभिटी गराइसकेपछि विद्यार्थीको मूल्याङ्कन गर्दै हरेक सिकाइ उपलब्धि थिमभित्र रहेका सिकाइ उपलब्धिमा विद्यार्थीको अङ्क कति आयो त्यो हेर्दै हेर्दै जाँदाखेरि थिमको प्रश्न पार्न सकेपछि अन्तमा थिमको कति आयो भनेर हामी थिमगत उपलब्धि प्रतिशत निकाल्छौँ। विद्यार्थीले पाएको जम्मा अङ्क, सबै सिकाइ उपलब्धिमा पाएको जम्मा अङ्क अपन
4 सिकालु संख्या इन्टु 100 गरेर त्यही नै हो 1 देखि 3 सम्म भन्ने कुरा बुझ्नु होला। अब यसपछि यहाँनिर अवलोकन भनेको 3टा क्षेत्र हुन्छ भन्यौँ हामीले। पाठ्यक्रममा अहिले 3टा क्षेत्रका छन्, एउटा संज्ञानात्मक क्षेत्रका, अनि अर्को चाहिँ एउटा संज्ञानात्मक क्षेत्रका, अर्को चाहिँ प्रभावी क्षेत्रका, अर्को मनोक्रियात्मक क्षेत्रका सिकाइवृत्ति छन् हैन। भनेपछि त्यो 3 खालका सिकाइवृत्ति मध्ये एउटा संज्ञानात्मकको लागि लिखित परीक्षा छँदैछ हैन। संज्ञानात्मकको लागि लिखित परीक्षा छँदैछ। अनि मनोक्रियात्मक र हाम्रो प्रभावी क्षेत्र अफेक्टिभ डोमेन र साइकोमोटर डोमेनको लागि अवलोकनका साधनहरू प्रयोग गर्न सक्छौँ हामीले भनेको, अथवा नन टेस्टिङ परीक्षण नगरिने मूल्याङ्कन साधनहरूमा प्रयोग गर्न सक्छौँ भन्ने कुरा चाहिँ यसमा हो हैन। विशेष गरी यसमा चाहिँ एकीकृत विषयगत विकल्प थिए भन्नुभएको छ, यो मैले अगाडि भनिसकेँ, त्यही कुरा हो। ग्रेड कहाँ वेबसाइटमा भन्नुभएको छ, पाठ्यक्रम विकासमा वेबसाइट छँदैछ, त्यहाँ हेर्नु होला त्यहाँ हैन। अथवा पाठ्यक्रमको वेबसाइट पाउनु भएन भने गुगलमा गएर करिकुलम डेभलपमेन्ट सेन्टर हान्नुभयो भने पाठ्यक्रम विकास केन्द्र आफै खुल्छ। त्यहाँ जानुभयो भने सिडिसी, त्यहाँ चाहिँ यो चाहिँ लाइब्रेरी, त्यो सिडिसी लाइब्रेरीमा जानु होला। सिडिसी लाइब्रेरीभित्र त्यो सर्च गर्नु भने आफै ग्रेड भन्ने अदर पब्लिकेसनभित्र ग्रेड आउँछ, ग्रेडमा हान्नु होला। त्यति गर्नु होला। अब अहिले छलफल गरौँ, त्यसपछि अरू केही कुराहरू भए भन्नु होला है त। अब यहाँनिर चाहिँ मैले भने अफेक्टिभ डोमेनको चेन्ज गर्ने खालको व्यवहार परिवर्तन लाभहरू, प्रयोगात्मक कार्य, प्रयोजन कार्यकलाप छैन। युवराज सर नेटवर्क प्रब्लम भइरहेको छ सर। जो अफेक्टिभ डोमेनका छन्, जो स्किल डेभलपमेन्टका सरको नेटवर्क प्रब्लम भइरहेको छ सर। सर मेरोमा सरको थोरै नेटवर्क इस्यु आइरहेको छ है। आज नेटवर्किङको समस्या भएको छ यसमा। हो सर नेटवर्क भएको छ, अहिले क्लियर आएको छ। अहिले त्यहाँ सुन्ने होला है, देखिए छ आवाज सुन्ने छ सर। तपाईँको स्क्रिन सेयरमा त्यो भयो होइन ल, अब स्क्रिन सेयर गर्नु छ। अहिले आछ नि हैन? आयो सर अहिले। आज चाहिँ नेटवर्किङ समस्या के बिचमा गइरहेछ।
अब यसमा अवलोकन चाहिँ विशेष गरी मैले अगाडि भने दुईटा डोमेनको लागि अवलोकन हामीले गर्ने तरिका पनि दुई तरिकाले गर्छौँ। एउटा औपचारिक, अर्को चाहिँ अनौपचारिक अवलोकन भन्ने दुई खालको अवलोकन चाहिँ हामी प्रयोग गर्छौँ। अनौपचारिक भनेको चाहिँ विद्यार्थीले गरेको कामको अवलोकन हुँदैछ भन्ने कुरा थाहा नदिएर गरिने मूल्याङ्कन होइन। यो भनेको चाहिँ विद्यार्थीले आफ्नै काम गरिरहेका हुन्छन् र शिक्षकबाट अवलोकन भइरहेको छ भन्ने थाहा हुँदैन विद्यार्थीलाई, तर शिक्षकले गरिरहनु भएको छ भने त्यसलाई चाहिँ अनौपचारिक अवलोकन भन्छौँ हामी। त्यसमा त्यो यस किसिमको अवलोकनले के गर्छ त, विद्यार्थीहरूलाई उनीहरूले गरेका क्रियाकलापमा संलग्न छन् कि छैनन्, उनीहरूले पालना गर्नुपर्ने नियमहरू आचरणहरूका कुराहरू होइन उनीहरूले पालना गरेका छन् कि छैनन्, उनीहरूको रुचि दृष्टिकोण संवेदना अभिव्यक्ति कस्तो छ होइन, हामी त्यो हेर्न सक्छौँ। त्यो भनेको अनौपचारिकमा। अर्को चाहिँ अनौपचारिक औपचारिक भनेको चाहिँ विद्यार्थीले क्रियाकलाप गरिरहेका छन्। त्यो क्रियाकलाप गरिरहेको अवस्थामा विद्यार्थीले ल भाइ बहिनीहरू तिमीहरूले गरेको क्रियाकलापको मैले होइन अवलोकन गर्छु है, कसले के गर्नुभएको छ, कसले काम गर्न सक्नु भएको छैन भन्ने कुरा म हेर्छु भन्नुभएको छ। त्यसको लागि रुब्रिक प्रयोग गर्नुपर्छ हामीले। रुब्रिक भनेको चाहिँ अथेन्टिक होइन आधिकारिक प्रमाणिक मूल्याङ्कनको सबैभन्दा महत्त्वपूर्ण साधन वैज्ञानिक साधन हो। यसको बारेमा डिटेलमा फेरि पछि म भन्छु। त्यस कारणले यो अब यसको बारेमा विद्यार्थीले कति काम गरेका छन् छैनन्, उनीहरूको पर्फर्मेन्सको स्तर कस्तो छ भनेर हेर्ने काम चाहिँ औपचारिक अवलोकनको साधनमा हामी रुब्रिकको प्रयोग गर्ने गर्छौँ। अहिले यो चाहिँ सानो कक्षादेखि माथि विश्वविद्यालयसम्म पनि यो प्रयोग गर्ने। अब अर्को भनेको चाहिँ अब यसमा अवलोकन साधनहरू अहिले सामान्यतया बढी प्रयोगमा आएका अवलोकनका साधन होइन, यहाँ चाहिँ तिनवटा प्रयोग गर्छौँ हामीले। एउटा रेटिङ स्केल छ, अर्को चेकलिस्ट छ, अर्को रुब्रिक छ। यो तिनवटा कुरा चाहिँ भन्दा बढी युजमा आएका यसमा साधनहरू टुलहरू। यिनीहरूको निर्माण र प्रयोगको कुराहरू पनि यसमा दिएको छ होइन। त्यो भनेको कसरी निर्माण गर्न सकिन्छ बनाउनुहोस् भन्ने कुरा पनि सोध्न सक्छ। त्यो हिसाबले मैले केही स्याम्पल उदाहरण चाहिँ ल्याएको छु होइन। अब हामीले विद्यार्थी मूल्याङ्कन गर्नको लागि विभिन्न साधनहरूको प्रयोग गर्न सक्छौँ भनेर कक्षा 1 देखि 3 सम्मको त हामीले यसको टेबलै बनाइदिएका छौँ होइन। विद्यार्थीको मूल्याङ्कन गर्दाखेरि सिकाइ उपलब्धिको नेचर विषयवस्तुको प्रकृति अनुसारको विद्यार्थीको कक्षा सहभागिताको मूल्याङ्कन गर्नको लागि त्यसको साधनको रूपमा अवलोकन, रुजु श्रेणीमापन, मौखिक प्रश्न, घटना अध्ययन, मौखिक कार्यको लागि पनि प्रश्न सोधेर चित्र वर्णन गर्न लगाएर होइन। त्यस्तै गरी अर्को चाहिँ लिखित परीक्षाको लागि प्रश्न, छोटा प्रश्न, लामो प्रश्न, पठन सामग्री सर्वोद्देश्य सामग्रीको चाहिँ देखाएर त्यसको बारेमा लेख्न लगाएर होइन। अनि प्रयोगात्मक प्रयोजन कार्यको लागि पनि रुजु सूची, रुब्रिक्स, श्रेणीमापन, मौखिक प्रश्न सोधेर पर्फर्मेन्सको लागि अवलोकन होइन कतिको गरेका छन्, प्रयोगात्मक कार्य होला प्रयोजन कार्य क्रियाकलाप कतिको गरेका छन् अवलोकन होइन, रुजु सूची, रुब्रिक, श्रेणीमापन, मौखिक प्रश्न सोधेर सहपाठी मूल्याङ्कन पनि अवलोकनबाट रुजु सूची श्रेणीमापन, स्वमूल्याङ्कन रुजु सूची श्रेणीमापन, रुब्रिक्स कुराहरू, अभिभावक प्रतिक्रियालाई रुजु सूची श्रेणीमापन, फारम कुराकानी छलफललाई पनि अवलोकन रुजु श्रेणीमापन आदि यस्ता साधन प्रयोग गरेर विद्यार्थीले गरेका कार्यहरूको हामी चाहिँ अवलोकन गर्छौँ। उनीहरूको चाहिँ विशेष गरी स्किल डेभलपमेन्ट र उसको पर्फर्मेन्स र एटिच्युड चेन्ज कतिको छ भनेर हेर्नको लागि रुजु सूची पनि विभिन्न तरिकाले गर्न सकिन्छ। यो मिक्स मोडालिटीबाट पनि गर्न सकिन्छ। यो चाहिँ मिक्स हो। विद्यार्थीले रुजु सूची भनेको विद्यार्थीले गर्ने क्रियाकलापहरूमा उसले चाहिँ गरेको छ कि छैन, हो होइन, छ छैन भनेर रुजु गर्ने, उसले गर्ने क्रियाकलापको बारेमा रुजु गर्ने कामलाई हामी रुजु सूची भन्छौँ। विद्यार्थीको व्यक्तित्व होइन लाई स्पष्ट बोल्न सकेको छ छैन, चलाएको छ छैन, सफा लुगा लगाउनु, अब सफा लुगा पनि कस्तो लगाएको छ भन्यो भने यो रेटिङ स्केलसँग नजिक सम्बन्ध राख्छ। यो यसरी अत्युत्तम उत्तम सामान्य ल्याउन भन्यो भने यसलाई मिक्स रूपमा पनि हामीले यो चाहिँ यो विशेष गरी रुजु सूची भनेको विद्यार्थीको चाहिँ उसको बानी व्यवहार आचरण होइन, उसले दैनिक रूपमा गर्ने पर्ने क्रियाकलापहरू चाहिँ उसले गरेको छ कि छैन भनेर, छ कि छैन अथवा उसले गरेको हो कि होइन भनेर रुजु गर्ने चाहिँ सँग सम्बन्धित क्रियाकलाप यसमा रुजु सूचीमा पर्छ। यसमा विशेष गरी जस्तो उदाहरणको लागि
स्वस्थकर र सुरक्षित बानी बसाल्ने सम्बन्धी एउटा स्वस्थकर र सुरक्षित बानी भन्ने एउटा सिकाइ उपलब्धि छ। त्यो सिकाइ उपलब्धिको हामीले फुलफिल भयो कि भएन भन्ने कुरा चाहिँ अब हामीले यसमा चाहिँ यो साधन बनाउन सक्छौँ। जस्तो शरीरका बाह्य अङ्गहरूको पहिचान गर्न सक्यो कि सकेन, हात खुट्टाका नङ काट्नु भएको छ कि छैन, शरीर नुहाएको छ कि छैन, कपाल कोरेको छ कि छैन, दाँत माझेको छ कि छैन, होइन, हात धोएर खाने गरेको छ कि छैन, विद्यालयको पोसाक सफा गरेको छ कि छैन, होइन, सफा सुरक्षित पानी पिउने गरेको छ कि छैन। अब यस्तो हो कि होइन, छ कि छैन भनेर विद्यालयले गरेका क्रियाकलाप गर्ने र गरेका क्रियाकलापको बारेमा रुजु गर्ने होइन मूल्याङ्कनको साधनलाई रुजु सूची भन्छ भनेर हामीले यहाँ भन्न सक्छौँ। अर्को चाहिँ यहाँ जस्तो विद्यार्थीले विद्यालयमा गर्ने काम शिक्षक आफूले अवलोकन गर्ने गरेर मूल्याङ्कन गर्ने, अनि घरमा गरिने कामको लागि अभिभावक र सहपाठी अथवा साथीहरूको प्रतिक्रिया प्राप्त गर्नको लागि पनि रुजु सूची बनाउन सक्छौँ, चेकलिस्ट। जस्तो नियमित रूपमा कपाल कोर्ने गरेको छैन, अभिभावकले पनि हुन्छ, शिक्षकले पनि गर्नु। नियमित दाँत माझ्ने गरेको छ कि छैन, सफा कपडा, नियमित नङ काट्ने गरेको, खाना खानु अघि र होइन पछि, दिसा पिसाब गरेपछि साबुनले पनि हात, यो दुइटै हेर्न सकिन्छ। समयमा सुत्ने उठ्ने गरेको अभिभावकले अब यहाँ चाहिँ होइन मूल्याङ्कन गर्न सक्नुहुन्छ। त्यस कारण यो अर्को चाहिँ यसमा पाठगत रूपमा सिकाइ उपलब्धि हासिल गरेको अवस्थालाई पनि हामी सक्छौँ। जस्तो सेरोफेरोमा चाहिँ हामीले उदाहरणको लागि सेरोफेरोमा छ यो पुरा गर्नुभएको छ कि छैन, छ भने राइट, छैन भने क्रस भन्छ नि, त्यसमा पनि त्यसलाई पनि रुजु सूची बनाउन सकिन्छ। जस्तो आफ्ना परिवारका सदस्यको नाम बताउन सक्यो कि नसकेको, सकेपछि राइट, सक्नु भएन भने नसकेको राख्छ भने, सकेको नसकेको क्रस चिन्ह, राइट चिन्ह, अथवा यो चाहिँ शाब्दिक रूपमा पनि लेख्न सक्छौँ। यसमा आफ्नो परिवारको सङ्ख्या बताउन सकेको कि नसकेको, यस्तै यसका सिकाइ उपलब्धिको आधारमा पनि उसले त्यो सके नसकेको भनेर रुजु गर्न सकिन्छ भन्ने एउटा यो चाहिँ एउटा नमुना भयो। अर्को विद्यार्थीको सिकाइ व्यवहारको मूल्याङ्कन गर्नको लागि पनि रुजु सूची बनाउन सक्छौँ। जस्तो कक्षाको भुइँमा रहेका कागजका टुक्राहरू टिप्ने गरेको छ कि छैन, फोहोर दानीमा फोहोर राख्ने बानी गरेको छ कि छैन, डेस्क र भित्तामा जथाभावी लेख्ने गरेको छ कि छैन, कक्षा कोठाको वरपर रहेको फोहोर टिप्ने गरेको छ कि छैन, शौचालय सफा राख्ने काममा सहयोग गरेको छ कि छैन, सरसफाइ कार्यमा सहभागी हुने गरेको छ कि छैन। यसरी पनि हामीले उसले गर्नुपर्ने गरेका क्रियाकलापको पनि हामीले यो रुजु सूचीको माध्यमबाट मूल्याङ्कन गर्न सक्छौँ। यो भनेको विशेष गरी के को त बानी व्यवहार, विशेष गरी बानी व्यवहार, आचरण, नियम होइन अनुशासनका कुराहरूसँग सम्बन्धित चाहिँ हामीले उसले उसका कार्यहरूको सही मूल्याङ्कन गर्नको लागि रुजु सूची प्रयोग गर्न सक्छौँ भनेको। श्रेणीमापन भनेको चाहिँ गरेको कामको चाहिँ रेट गर्ने हो। काम त गर्यो तर कतिको होइन कतिको उसको स्तर कस्तो भयो, अत्युत्तम, उत्तम, सामान्य, निम्न, त्यो पनि दिन सकिन्छ। अङ्कमा हामीले 5 4 3 2 1 त्यो पनि बनाउन सकिन्छ। अनि ग्रेड दिन पनि सकिन्छ। फेरि A+A, B+B, C+C त्यो पनि दिन सकिन्छ। भनेको चाहिँ अक्षरको माध्यमबाट अथवा शब्दको माध्यमबाट, अङ्कको माध्यमबाट विद्यार्थीले गरेका कार्यको रेट होइन गर्ने जुन अवलोकनको साधन हो त्यसलाई हामी श्रेणीमापन रेटिङ स्केल भनेर भन्दछौँ होइन। जस्तो सधैँ सहभागी हुन्छ भने 4, सहभागीको मात्रै चाहिँ गर्ने हो भने है एउटा चाहिँ आधार के त सहभागिता मात्रैको आधार लिने हो भने हामीले कसरी पाउन सक्छौँ त सधैँ सहभागी हुन्छ 5, प्रायः सहभागी हुन्छ 4, कम सहभागी हुन्छ 3, कहिलेकाहीँ मात्रै सहभागी हुन्छ 2, सहभागी नै हुँदैन भने 0 त अब 0 भएन होइन। सिकाइ क्रियाकलापमा को कुरा गर्दाखेरि सहभागिताको कुरा गरेको भने त्यस कारण यहाँनिर हाम्रो चाहिँ यहाँ पनि भन्ने अवलोकनको साधनलाई रेटिङ स्केल भन्छ। स्तरको बारेमा चाहिँ
रेट विद्यार्थीले गरेका समग्र हैन कार्य प्रक्रियाको बारेमा अभिलेखीकरण गर्ने पद्धति र त्यसको आधारमा मूल्याङ्कन गर्ने प्रक्रिया साउन्ड आएन सर फेरि हरेक मुख्य शिक्षाविधिहरू 4वटा शिक्षाविधि छन्। 4वटा शिक्षाविधिमा त्यो हासिल गरेमा राइट नगरेमा चाहिँ क्रस छ, त्यो चाहिँ रुजुसूची हो। ठिक छ, यहाँले भन्नुभएको। नेटवर्कमा धेरै डिस्टर्ब गरिरहेको छ, किन हो? अहिले यो देख्नु भएको थियो छैन पावर पोइन्ट? अहिले देखिएछ सर, देखिएछ। धेरै खराब नेटवर्क किन खराब? नेटवर्कको प्रब्लम भइरहेछ आज। ठिकै छ, अब जति सकिन्छ अब यहाँ हेर्नु होला हैन, यहाँ सबैले हेर्नु होला, त्यसपछि ह्यान्ड चार्ट पाइहाल्नुहुन्छ। अब जति यो चाहिँ आवाज सुनिन्छ सुन्नु होला। अब यहाँ चाहिँ विशेष गरी पोर्टफोलियोमा विद्यार्थीको उसको विवरणहरू त्यहाँ राख्नुपर्छ भन्ने कुरा गरेका छौँ हामीले। विद्यार्थीले जति पनि क्रियाकलाप शिक्षकले गराउनुहुन्छ नि, त्यो गराएका क्रियाकलापहरू सबै त्यसैमा राख्नुपर्छ। जस्तै परियोजना कार्यक्रम छ, त्यो फाइलमा कुनै क्रिएटिभिटी काम चाहिँ गराउनुहुन्छ, त्यो पनि गृह कार्य दिनुभएको हुन्छ, त्यसको पनि त्यसैमा राख्ने। कुनै क्लास चाहिँ कक्षामा गर्ने काम दिनुभएको हुन्छ, त्यो पनि उसले गरेको काम पनि त्यसैमा राख्दिने। भनेपछि विद्यार्थीले जति पनि क्रियाकलापहरू गरेका छन् तपाईँ गराउनुहुन्छ, त्यसको अभिलेख आज सरको नेटवर्कमा प्रब्लम आइराखेको छ। सरकोतिर नेट डाउन रहेछ आज, त्यो एरियामा डाउनै भयो रहेछ। देखिया छ कि छैन भन्नुलाई, बिचमा आज धेरै किन अवरोध भयो? देखिया छ कि छैन? देखिएछ सर, देखिएछ। ल अब यो नेटवर्कमा जति साथ दिन्छ त्यति गरौँ, अब बाँकी भएन भने भोलि गरौँ ल। अब यसमा मैले त्यति कुराहरू गरेँ। अब यसमा विद्यार्थीले गरेका हरेक क्रियाको अभिलेख राख्ने, त्यसको अभिलेखको आधारमा विद्यार्थीको मूल्याङ्कन गर्ने प्रक्रिया यसैमा पर्छ भन्ने कुरा गरेँ। यो पोर्टफोलियोको परिचय, यसको असेसमेन्ट, वर्तमान प्राप्ति, राम्रा कार्यको प्रदर्शन अभिलेखन गर्ने, र त्यसपछि यो एउटा विद्यार्थी र अर्को विद्यार्थी बिचमा पनि उसले गरेको कार्यको आधारमा तुलना पनि गर्ने र विद्यार्थीलाई चाहिँ उसको चाहिँ ग्रेडिङ पनि गर्ने, मूल्याङ्कन गर्ने भन्ने कुरा यसमा छ। पोर्टफोलियोमा विद्यार्थीले गरेका कार्यको आफैले पनि आफ्नो मूल्याङ्कन आफै गर्ने, आत्म प्रतिबिम्बन हैन, स्वमूल्याङ्कन गर्ने अवसर पाउँछ। मैले यो काम गरेँ, त्यस कारण मैले यति पाएँ, मेरो ग्रेड चाहिँ यति आयो भन्ने कुरा विद्यार्थीले पनि त्यहाँ चाहिँ मूल्याङ्कन गर्न सक्ने भयो।
अनि विद्यार्थीको अभिभावक हुनुहुन्छ नि, अभिभावकले पनि मेरो छोराछोरीले यो काम गर्नुभएको रहेछ र त्यसै कारणले यति चाहिँ ग्रेड पाउनु भएको रहेछ, पाएको रहेछ भन्ने कुरा पनि अभिभावकलाई पनि थाहा हुने भयो। किनभने मेरो बच्चाको ग्रेड चाहिँ किन यति आयो भन्यो भने त प्रमाण देखाउने भनेको त पोर्टफोलियो हो नि त। त्यसै कारणले पोर्टफोलियो के हुन्छ, प्रमाणमा आधारित मूल्याङ्कन गर्नको लागि पोर्टफोलियोले चाहिँ सहयोग गर्छ भन्ने कुरा हो। त्यसै कारणले विशेष गरी यसको प्रयोग हामी अब यो चाहिँ प्रयोग गर्नको उद्देश्य कारणको रूपमा यो किन प्रयोग गर्छौँ त भन्दा सिकाइमा सुधार गर्नको लागि हो। बच्चाले चाहिँ यति यति काम गरेको छ, यति बाँकी छ, यो बाँकी कामलाई पनि यस्तो सहयोग गर्नु पर्यो भन्ने हुन्छ। विद्यार्थीले आफूले गरेको कामको आफै मूल्याङ्कन गर्नुहुन्छ, आत्ममूल्याङ्कन गर्ने, स्वप्रति सेल्फ रिफ्लेक्सन गर्नको लागि पनि यसले सहयोग गर्छ। र वर्तमान प्राप्ति र प्रगतिको आवश्यकता बारेमा अब उसले कति प्रगति गरेको छ, कति बाँकी छ, सिक्न सकेको कुराहरू कति हो, कति बाँकी छ भन्ने कुरा पनि त्यसैबाट थाहा हुन्छ। उसको सिकेको कुरा पनि स्तर पनि कतिको छ, जस्तो हरेक चाहिँ हाम्रो के हुन्छ, हरेक थिमगत रूपमा उपलब्धि परीक्षण निकाले हुन्छौँ अनि हरेक थिमभित्रको हरेक सिकाइ उपलब्धिमा उसको स्तर कस्तो छ, 4, 3, 2, 1 त्यो कस्तो स्तर छ भन्ने कुरा पनि पोर्टफोलियोमै हुन्छ। भनेपछि हरेक थिमभित्रका हरेक सिकाइ उपलब्धिमा बच्चाको स्तर कति छ, पहिला कति थियो, त्यसपछि कति भयो भन्ने कुरा पनि पोर्टफोलियोले बोल्छ। त्यसै कारणले यो असाध्यै महत्त्वपूर्ण छ। अनि विद्यार्थीलाई सिकाइतर्फ अभिवृद्धि गर्ने, मोटिभेसन गर्ने र विद्यार्थीले गरेका राम्रा कार्यको पनि प्रदर्शन गर्न लगाउने, ती राम्रा कार्यको पनि अभिलेखन गर्ने, त्यसको आधारमा विद्यार्थीले गरेका कार्यको अनुसार मूल्याङ्कनको ग्रेडिङ गर्ने काम पनि पोर्टफोलियोले सहयोग गर्छ। त्यसै कारणले यसको महत्त्व छ। अब यसको महत्त्व कुरा गर्दाखेरि यसले चाहिँ पोर्टफोलियोले के गर्छ त, त्यसरी विद्यार्थीले गरेका हरेक क्रियाकलापको चाहिँ डकुमेन्टेसन गर्ने, त्यसको आधारमा मूल्याङ्कन गर्दा के चाहिँ फाइदा हुन्छ त भन्दाखेरि विद्यार्थीले जति पनि काम गर्छन्, काम गरेको आधारमा सही मूल्याङ्कन गर्न सक्ने चाहिँ सहयोग गर्छ, एउटा भयो। अनि विद्यार्थीहरूमा चाहिँ केही क्रिएटिभिटी, चिन्तनशील सिकाहरू बन्न, उनीहरूमा राम्रा र नराम्रा पक्षहरूको सही मूल्याङ्कन गर्ने, सिपको विकास गर्न, मोटिभेट गर्ने काममा सहयोग गर्ने, विद्यार्थीहरूमा चाहिँ लक्ष्य निर्धारण गर्ने, मैले यति सिक्नुपर्छ, मैले यति सिकेँ, यति बाँकी छ मैले भनेर आफै चाहिँ लक्ष्य बनाउने, त्यो लक्ष्य पुरा गर्नको लागि विद्यार्थीलाई पनि त्यो अरू कार्य पुरा गर्नतर्फ उन्मुख गराउने काम पनि यसैले गर्छ। र शिक्षक र विद्यार्थीलाई पनि प्रगतिको कति भएको छ त्यसको बारेमा चिन्ता गर्ने, विद्यार्थीले पनि मैले यति सिकेँ, यति बाँकी छ र यति काम गर्न सकेँ, त्यसकारण मेरो यस्तो भयो। शिक्षकलाई पनि यो विद्यार्थीको स्तर यति भयो, यो काम गरेको छ, यति काम गर्यो, यति बाँकी छ, यसको स्तर यस्तो हो भन्ने कुरा पनि यहाँ चाहिँ शिक्षकलाई पनि प्रगतिको लेखाजोखा गर्न सजिलो हुने भयो। र विद्यार्थीले गरेका कार्यको यथार्थ वास्तविक जानकारीको बारेमा अभिभावकलाई जानकारी दिन पनि पोर्टफोलियो नै सहयोग गर्ने भयो। कुनै अभिभावक चाहिँ विद्यालयमा आएर मेरो छोराछोरीको किन ग्रेड यति आयो भनेर चाहिँ भन्नुभयो भने ल हेर्नुहोस् त तपाईँको बाबुनानले यो काम यति यति गरे, त्यसै कारणले उहाँको ग्रेड यो भयो भन्न पनि सजिलो भयो। त्यसै कारणले प्रमाणको आधारमा मूल्याङ्कन गर्ने प्रणालीको विकास गर्न सहयोग गर्ने काम भनेको पोर्टफोलियोले नै गर्दछ भन्ने कुरा यसमा चाहिँ भयो। अब यसपछि मैले अर्को महत्त्वपूर्ण पाटोको रूपमा यसमा प्रश्नका प्रकारहरू भन्ने त हाम्रो यहाँ छैन, तथापि यहाँहरूले चाहिँ हेर्नु होला हैन। अब योभन्दा पछि मैले विशेष गरी यसैसँग जोडिएको विषय भनेको चाहिँ अब रुब्रिकका कुराहरू भएको हुनाले अहिले देखिया छ त, यो देखिया छ हैन? देखिया छ सर। अब यो चाहिँ अब त्यसैसँग जोडिएको विषय रुब्रिकका कुराहरू गर्नुभएको थियो। अब रुब्रिकको बारेमा डिटेलमा यहाँलाई जानकारी गराउन चाहन्छु। अहिले चाहिँ नेटवर्किङको समस्या छैन नि? सुन्नु भएको छ सबैले? सुन्नु भएको छ भने यस भन्नु होला, छ सर भन्नु होला। ल त्यसो भएपछि अब यो नयाँ टपिक मूल्याङ्कनका साधनको रूपमा रुब्रिक भनेको माध्यमिक तहको द्वितीय श्रेणी, निभावी प्रथम, निभावी द्वितीय, प्रावि प्रथम र प्रावि द्वितीय श्रेणीकाले अनिवार्य रूपमा पढ्नुपर्ने मूल्याङ्कनका साधनको रूपमा रुब्रिकको निर्माण र प्रयोग भन्नुभएको छ। यो चाहिँ अब परीक्षामा, लिखित परीक्षामा पनि आउने, वस्तुगत पनि परीक्षामा आउने भने यो असाध्यै महत्त्वपूर्ण टपिकको रूपमा यहाँलाई
हुनसक्छ, कसैलाई चाहिँ एकदम नयाँ टपिक पनि हुनसक्छ रुब्रिकको बारेमा। अब मैले यहाँ सुरुवात गर्छु। अब रुब्रिक के हो त रुब्रिक भन्ने कुरा भयो। वास्तवमा रुब्रिकमा हामीले के भन्छौँ भने यसको इङ्ग्लिसमा बडो रमाइलो छ। मैले यो तालिम चाहिँ 9 दिनको तालिम थाइल्यान्डको AIT लिङ्केज ले र नेपाल सरकारको संयुक्त साझेदारीमा नेपालमा चाहिँ यो विशेष गरी 9 दिनको तालिम चलेको थियो। त्यसमा 9 दिनको तालिममा आफूले सिकेको आधारमा इङ्ग्लिसको कुरालाई नेपालीकरण चाहिँ तपाईँहरूलाई बुझ्न सजिलो होला भनेर नेपालीकरण चाहिँ गरेको अवस्था हो यो। अहिले पनि विभिन्न हामीले सुरुमा चाहिँ तालिम लिइसकेपछि त्यसको लेख चाहिँ तयार गरेर मैले राखेको थिएँ। त्यसलाई चाहिँ विशेष गरी विभिन्न पुस्तकहरूमा उहाँहरूले चाहिँ राख्नु भएको छ, अरू राइटरहरूले। यसको चाहिँ मैले नेपालीकरण चाहिँ मैले आफूले पढेको आधारमा गरेको हो। वास्तवमा रुब्रिकलाई के भन्दो रहेछ भने रुब्रिक इज अ टुल अर डिभाइस विच इज युज टु इभ्यालुएट द स्टुडेन्ट पर्फर्मेन्स इन रियल वर्ल्ड कन्टेक्स्ट। यो कति राम्रो छ इङ्ग्लिसमा है। त्यो भनेको चाहिँ विद्यार्थीले गरेको पर्फर्मेन्स कार्यको सही तरिकाले मूल्याङ्कन गर्ने हैन, अथेन्टिक असेसमेन्ट भनेको आधिकारिक प्रमाणिक मूल्याङ्कनको महत्त्वपूर्ण साधनलाई रुब्रिक भनिन्छ। अब यहाँ चाहिँ आधिकारिक अथवा कसैले प्रमाणिक भन्छ, कसैले आधिकारिक भन्छ। अथेन्टिक असेसमेन्ट हामीले मूल्याङ्कन कस्तो गर्नुपर्छ? अथेन्टिक गर्नुपर्छ। अथेन्टिक भनेको सही, वास्तविकलाई अब के भन्ने नेपालीमा हैन, अथेन्टिक भन्छौँ। विद्यार्थीले गरेको कार्यको सही तरिकाले मूल्याङ्कन गर्नुपर्छ, त्यो भनेको अथेन्टिक असेसमेन्ट हो भन्छौँ नि हामी हैन। अब इङ्ग्लिसमा भन्दा सही हुन्छ, नेपालीमा हामी आधिकारिक कसैले भन्छौँ, कसैले वास्तविक मूल्याङ्कन भन्छ, कसैले प्रमाणिक मूल्याङ्कन पनि भन्छ। त्यस कारण अथेन्टिक असेसमेन्ट भनेको चाहिँ विद्यार्थीले गरेका वास्तविक एक्चुअल कार्यको चाहिँ मूल्याङ्कन गर्ने, त्यो पनि सही तरिकाले गर्ने, उसको सृजनात्मक पक्षको लेखाजोखा गर्ने, अर्थात् विद्यार्थीले सिकेका ज्ञान, सिप र एटिच्युडको वास्तविक चाहिँ रियल वर्ल्ड कन्टेक्स्ट अर्थात् दैनिक जीवनमा प्रयोग गर्ने दक्षताको लेखाजोखा भन्छौँ। यसले चाहिँ विशेष गरी विद्यार्थीलाई विश्लेषण गर्ने, संश्लेषण गर्ने, सृजना गर्ने, सहकार्य गर्ने, लेखन र मौखिक अभिव्यक्त गर्ने सिपको चाहिँ त्यस्ता सिपको मूल्याङ्कन गर्न सहयोग गर्दछ। यसमा हामीले पोर्टफोलियो भन्यौँ नि, अगाडि पोर्टफोलियो भन्यौँ, परियोजना कार्य, अनुसन्धान, विस्तृत लेखन, मौखिक प्रस्तुति लगायतका विभिन्न पर्फर्मेन्सको चाहिँ लेखाजोखा चाहिँ त्यो पनि निश्चित आधारमा के गरेमा हैन, उसले चाहिँ अङ्क कति पाउने हो अथवा ग्रेड कति पाउने हो। अब रुब्रिक शब्द ल्याटिन भाषाबाट आएको, ल्याटिन भाषाको केबाट आएको शब्द? रुब्रिका भन्नेबाट आएको, जसको अर्थ रातो चक भन्ने हुन्छ। यसको शाब्दिक कुरा गर्दाखेरि यो ल्याटिन भाषाको रुब्रिकाबाट आएको, त्यसको अर्थ के हो त? रातो चक भन्ने हो। सुरुमा त्यसरी आएको थियो। त्यो रातो चक कसरी त्यहाँ पहिला के गरेको थियो भन्दाखेरि 13औं शताब्दी, आजको होला त यो 13औं शताब्दीमा कुनै पुस्तकमा विशेष हाइलाइट गर्नको लागि, हामी आजभोलि हाइलाइट गर्छौँ नि, हाइलाइट, त्यो 13औं शताब्दी र कुनै पुस्तकमा विशेष जोड दिन लागि हाइलाइट गर्दाखेरि रातो रङले लेखेको शब्द वा शब्दलाई रुब्रिक भन्थ्यो कि हाइलाइट गर्थ्यौँ हामीले, रातो रङले हाइलाइट गर्थ्यौँ। त्यो हाइलाइट गरेकोलाई के भनिन्थ्यो त्यति बेला? रुब्रिक भनिन्थ्यो कि। त्यसैबाट चाहिँ यसको सुरुवात भएको। अनि त्यसपछि अब हाल चाहिँ 13औं शताब्दीमा त्यसरी आएको। यसको शाब्दिक अर्थ रुब्रिकाबाट रातो चक, हेर्नुहोस् त कहाँबाट सुरुवात भएको रहेछ। जुन हामीले पाठ्य पुस्तकमा पढ्दाखेरि जुन शब्द हामी बढी हाइलाइट गर्छौँ, अहिले पनि हामी गर्छौँ, तपाईँ हामीले पढ्दाखेरि बढी इम्पोर्टेन्ट भएकोलाई हामी हैन अन्डरलाइन गर्छौँ अथवा यो चाहिँ हाइलाइटरले हैन हाइलाइट गर्छौँ नि त। हो, त्यो पनि के हो, त्यति बेलाको चाहिँ त्यसलाई के भनिन्थ्यो? रुब्रिक भनिन्थ्यो। तर अहिले चाहिँ रुब्रिक भन्नाले के बुझिन्छ त? अहिलेको रुब्रिक भन्नाले चाहिँ विद्यार्थीको कार्य सम्पादन पर्फर्मेन्सको सही मूल्याङ्कन गर्नको लागि तयार गरेको एउटा गाइडलाइन हो रुब्रिक भनेपछि विद्यार्थीको कार्यको स्तर कस्तो छ भनेर विस्तृत रूपमा व्याख्या गरेको काम यसैमा हुन्छ। भनेको विद्यार्थीले गरेको कार्यको गुणस्तरको तह पनि कस्तो छ भनेर यकिन गर्नको लागि रुब्रिक चाहिन्छ। रुब्रिकको प्रयोगबाट विद्यार्थीको उपलब्धिलाई एकरूपताका साथ अङ्क भनेको स्कोरिङ चाहिँ वास्तविक जुन विद्यार्थीले जति काम गरेको छ त्यति नै काम अनुसारको माम भन्ने कुरा रुब्रिकबाट नै हुन्छ है।
अब यसमा रुब्रिकको कुरा गर्दाखेरि विद्यार्थीहरूले आफैले पनि आफ्नो कार्यको मूल्याङ्कन आफै गर्न सक्छन्। त्यो पनि चाहिँ साधन आफूले बनाएर। रुब्रिक भनेको व्यक्तिगत पनि हुन्छ, समूह पनि हुन्छ, समूहको पनि हुन्छ, समूह कार्यको पनि रुब्रिक गराउन सक्छौँ, व्यक्तिगतको पनि हुन्छौँ। रुब्रिक भनेको वास्तवमा श्रेणीमापन त यहाँले बुझ्नुभयो नि, श्रेणीमापनमा दुईटा कुरा हुन्छ, रुब्रिकमा तीनटा कुरा हुन्छ। श्रेणीमापनमा चाहिँ के हुन्छ त दुईटा कुरा, यो आधार हुन्छ, मूल्याङ्कन के को आधारमा गर्ने भने अगाडि सहभागिता बापत हामीले 4 3 2 1 दिएको थियौँ नि त, हो त्यो सहभागिता भन्ने एउटा आधार हो। अनि अर्को चाहिँ 4 3 2 1 अथवा 5 4 3 2 1 दिएको थियौँ नि, हो त्यो चाहिँ के हो, अङ्कनको विस्तार हो। अनि त्यो शाब्दिक रूपमा, ग्राफिक रूपमा होइन, अर्को चाहिँ हाम्रो अङ्कनको रूपमा हामीले राख्न सक्छौँ। यो दुईटा आधार र के को आधार र त्यसको अङ्कनको विस्तार भन्यो भने रेटिङ स्केल हो। तर अङ्कनका सूचक पनि दियो भने त्यो आधार चाहिँ सहभागिता के हो त, सहभागिता भन्ने चाहिँ के भयो, आधार भयो। त्यसमा चाहिँ 4 3 2 1 भयो। अनि के गर्यो भने उसले 5 पाउँछ, के गर्यो भने 4 पाउँछ, के गर्यो भने भन्ने नै के हो, सूचक हो। त्यस कारणले यो रुब्रिक भनेको कसको विस्तारित रूप हो, कुन साधनको भन्यो भने श्रेणी मापन अर्थात् रेटिङ स्केलको विस्तारित रूपलाई, परिमार्जित रूपलाई रुब्रिक भनिन्छ। किनभने रुब्रिकमा 3टा हुन्छ, रेटिङ स्केलमा 2टा पक्ष हुन्छ। त्यसै कारणले विद्यार्थीले चाहिँ अहिले रुब्रिक प्रयोग गर्यौँ, हामीले रुब्रिकको माध्यमबाट विद्यार्थीले गरेको कार्यको मूल्याङ्कन हामीले गऱ्यौँ भने सही कार्यको सही मूल्याङ्कन भनेको अथेन्टिक मूल्याङ्कन गर्न सहयोग गर्ने काम चाहिँ रुब्रिकले गर्छ। हामी जुनसुकै विषयमा पनि रुब्रिक प्रयोग गर्छौँ, नेपाली, अङ्ग्रेजी, विज्ञान होइन, कम्प्युटर, जुनसुकै कार्यको पनि मूल्याङ्कन हामी रुब्रिक बनाएर गर्न सक्छौँ। अब रुब्रिक 4 प्रकारको हुन्छ सामान्यतया रुब्रिक कति प्रकारको हुन्छ, 4 प्रकारको हुन्छ। यो चाहिँ अब समष्टिगत होलिस्टिक रुब्रिक, अर्को विश्लेषणात्मक रुब्रिक पनि भन्छौँ, अर्को चाहिँ जेनेरिक र टास्क स्पेसिफिक हुन्छ, 4 प्रकारको हुन्छ। अब समष्टिगत होलिस्टिक रुब्रिक चाहिँ विशेष गरी विद्यार्थीको कार्यको समग्र पक्षको मूल्याङ्कन गर्नु पर्यो भने हामी के गर्छौँ त, होलिस्टिक रुब्रिक प्रयोग गर्छौँ। विद्यार्थीले गरेको समग्र पक्षको मूल्याङ्कन, जस्तो पोर्टोफोलियोको व्यवस्थापन भन्यो भने कि वर्षभरि विद्यालयले गरेका सबै कार्यको हो नि त पोर्टोफोलियो। त्यस्तो अवस्थामा हामीले के गर्ने, पोर्टोफोलियोकोमा पनि होलिस्टिक रुब्रिक प्रयोग गरेर विद्यार्थीले गरेको कार्यको सही मूल्याङ्कन गरेर उसको चाहिँ ग्रेड दिन सक्छौँ। कि यो भने बढी चाहिँ के हुन्छ, प्रतिफलसँग सम्बन्धित हुन्छ। समष्टिको भनेको प्रतिफल, प्रोडक्टसँग सम्बन्धित हुन्छ, आउटपुटसँग सम्बन्धित। वर्षभरि उसले के गर्यो र उसको चाहिँ नतिजा अन्तमा के आयो भन्यो भने होलिस्टिक रुब्रिक प्रयोग गर्छ। विश्लेषणात्मक रुब्रिक भनेको चाहिँ हरेक कुरालाई टुक्रा टुक्रा पारेर हामीले हेरेर अनि मूल्याङ्कन गर्नु पर्यो भने विद्यार्थीले गरेका हरेक क्रियाकलापको छुट्टा छुट्टै होइन हामीले होइन हरेकमा चाहिँ छुट्टा छुट्टै ब्रेकडाउन होइन गरेर चाहिँ हरेक आधारमा चाहिँ मूल्याङ्कन गरियो भने त्यो चाहिँ विश्लेषणात्मक रुब्रिक हुन्छ। जस्तो उदाहरणलाई कुनै क्षेत्र भ्रमण गराउनु भयो यहाँहरूले भने क्षेत्र भ्रमणमा चाहिँ गराइसकेपछि प्रतिवेदन लेखन लगाएर प्रेजेन्टेसन गर्न लाउनुहुन्छ नि त, यहाँले बनाउनु भएको छैन र, छ नि त। त्यसमा परिचय, उद्देश्य होइन, अनि त्यसपछि अनि त्यसमा चाहिँ अरू साधन अनि प्रक्रिया, अनि त्यसमा सिकाइ, त्यसको निष्कर्ष भन्नुहुन्छ नि त होइन। हरेक कुरा रिपोर्टिङ गर्दाखेरि पनि हरेक त्यसको भित्रका सब कम्पोनेन्टको आधारमा हामीले मूल्याङ्कन गरेर नम्बर दिने काम गऱ्यौँ भने त्यो विश्लेषणात्मक रुब्रिक भयो। यो बढी के हुन्छ त, विश्लेषणात्मक भनेको प्रोसेस ओरिएन्टेड हुन्छ। कहिलेकाहीँ जाँचमा चाहिँ समष्टिगत रुब्रिकले के कुरामा जोड दिन्छ भन्यो भने प्रतिफलमा भन्नु पर्यो। विश्लेषणात्मक रुब्रिकले के कुरामा भन्यो भने प्रोसेस, कसरी गरियो, त्यो क्षेत्र बनाउनु भने कसरी गरियो होइन, त्यो भनेको चाहिँ हाम्रो के हुन्छ, कसरी भन्यो भने प्रोसेस ओरिएन्टेड भयो। अनि लास्टमा सबै काम गरेपछि आउटपुट कस्तो आयो भन्ने कुराको लागि हेर्ने हो भने समष्टिगत होलिस्टिक रुब्रिक प्रयोग गर्छौँ। अर्को पनि चाहिँ हाम्रो होइन, अर्को भनेको चाहिँ सामान्य जनरल रुब्रिक र स्पेसिफिक टास्क स्पेसिफिक रुब्रिक भन्छौँ। सामान्य रुब्रिक भनेको जुनसुकै विषयमा पनि जुनसुकै कार्यको मूल्याङ्कन गर्नलाई प्रयोग गरिन्छ। अनि अर्को चाहिँ विशिष्ट भनेको चाहिँ यो चाहिँ स्पेसिफिक विशिष्ट कार्यको लागि गर्छौँ। जस्तो प्रयोगात्मक कार्यको मूल्याङ्कन, प्रयोगात्मक कार्यको मूल्याङ्कन गर्नु पर्यो भने हामी विशिष्ट रुब्रिक प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै कारणले यो चाहिँ महत्त्वपूर्ण छ। अब कुन प्रकारको रुब्रिक्स प्रयोग गर्ने भन्ने कुरा सिकाइ उपलब्धिको नेचरमा फरक पर्छ।
विषयवस्तु के हो, सिकाइ प्रवृत्ति कस्तो छ त्यसमा भर पर्छ। अब कुनै चाहिँ प्र्याक्टिकल ओरिएन्टेड छ भने त विशिष्ट रुब्रिक प्रयोग गर्नु पर्यो नि, होइन? अनि कुनै चाहिँ आचरण सामान्यतया होइन आचरण पालना गर्ने कुराहरू भयो भने जनरल रुब्रिक प्रयोग गर्न हामी सक्छौँ नि त, होइन? अनि विद्यार्थीको चाहिँ सबल र कमजोर पक्ष विस्तृत रूपमा हेर्नको लागि उसको सबल पक्ष के केमा रह्यो, कमजोर पक्ष के हो भनेर हेर्नको लागि फेरि एनालिटिकल रुब्रिक हामी प्रयोग गर्छौँ, होइन? अब विशेष गरी यसमा यसको प्रकारको कुरा गरेपछि अब एउटा रुब्रिकलाई मैले यहाँ आधारभूत तहको पनि बनाएको छु नमुना, यो माध्यमिक तहको पनि बनाएको छु। अहिले त तपाईँले बुझ्ने भाषामा हो, होइन? कुनै एउटा विषयमा मैले बनाएको होला, तर सबैमा तरिका त त्यस्तै हुन्छ। जस्तो हो यहाँ मैले कक्षा 9 को ओमको नियम सम्बन्धी रुब्रिक यहाँ चाहिँ बनाइयो। अब भने ओमको नियम होइन चाहिँ भेरिफाई गर्नको लागि विद्यार्थीलाई त हामीले ग्रुपमा यदि होइन विद्यार्थीलाई ग्रुपमा चाहिँ त्यो प्रयोगात्मक कार्य गर्न दिन्छौँ ग्रुपमा भनेपछि ग्रुपमा हामीले गरेको कार्यको आधारमा विद्यार्थी कति सिक्नुभयो सिक्नुभयो त्यसको मूल्याङ्कन गर्ने हो, ग्रुपलाई हामी नम्बर दिन्छौँ। त्यस कारणले अब यहाँ जस्तो उदाहरणको लागि रुब्रिकमा 3टा कुरा हुन्छ भन्ने कुरा मैले गरेँ। हेर्नुहोस् है, एउटा क्राइटेरिया हुन्छ के को आधारमा, यो भनेको क्राइटेरिया भयो। अर्को भनेको चाहिँ स्कोरिङ लेभल मेजरिङ लेभल भन्छ, अङ्कनको तह भन्छ। यो यहाँ 4 3 2 1, 4लाई एक्सलेन्ट, 3लाई प्रोफिसिएन्ट, 2लाई एडुकेट र 1लाई लिमिटेड सीमित भन्छौँ, होइन? अत्युत्तम उत्तम सामान्य निम्न अथवा सीमित भन्छौँ। र यो तल बिचमा यो भरिएको छ नि, यो भरिएको कोठालाई हामी कि चाहिँ भरिएको छ नि बिचमा, त्यसलाई इन्डिकेटर भन्छौँ, सूचक भन्छौँ। भनेपछि रुब्रिकमा 3टा पार्ट हुन्छ। 3टा पार्ट हुन्छ भने मैले एउटा चाहिँ के छ त पहिला चाहिँ यो कुरा गर्छु, त्यसपछि अगाडि गरौँ है। रुब्रिकका भागहरूको कुरा गरौँ, त्यसपछि त्यो उदाहरण दिन्छु फेरि होला। रुब्रिकमा 3टा भाग हुन्छ अथवा त्यसको अङ्गहरू हुँदा 3टा अङ्ग हुन्छ। पहिलो चाहिँ हाम्रो आधार भन्छौँ, क्राइटेरिया हुन्छ, स्ट्यान्डर्ड भन्छ। भनेको कुनै काम चाहिँ पर्फर्मेन्सको लेखाजोखा विशिष्ट चाहिँ होइन गर्नको लागि विशिष्ट आधारहरू यसमा पर्छ। अब के को आधारमा भन्ने नै के हो, यसको मापदण्ड हो। जस्तो कुनै चाहिँ प्रभाव कस्तो छ, कुनैमा चाहिँ विधिको प्रयोग के गरेको छ, कुनैमा विषयवस्तुको जानकारी कतिको छ, कुनैमा टाइम व्यवस्थापन कति गरे हो, होइन? तोकेको हामीले 15 मिनट हो भने तोकेको समयमा नै समूह कार्य सम्पन्न गरेको भन्न सक्छौँ नि त। कुनैमा सहभागिता के हो, व्यक्तिगत अथवा समूहमा भने समूहका सबै सदस्यहरू होइन सहभागी भएको भन्न सक्छौँ। अब कुनै आकार हो भने चित्र हो भने त्यसको आकार होइन आकार चाहिँ हामीले लिन सक्छौँ। अनि प्रस्तुतिकरण भनेको चाहिँ त्यसमा विज्ञान इङ्ग्लिस होइन, अनि त्यसपछि भाषा विषयहरू नेपालीमा होला। अब यो भने के हो त, मापदण्ड भयो। रुब्रिकमा के आधार समावेश गर्ने भन्ने कुरा यसमा चाहिँ कार्यको प्रकृतिमा भर पर्छ भन्यौँ। उदाहरणको लागि एसेको निबन्ध, विद्यार्थीले लेखेको निबन्धको मूल्याङ्कन गर्नु पर्यो अथवा इङ्ग्लिसमा एसे लेखेको मूल्याङ्कन गर्नु पर्यो भने एउटा चाहिँ आधार के हुनसक्छ, भाषिक शुद्धता हुनसक्छ। अर्को के हुनसक्छ, त्यहाँ सङ्गठन कतिको गराएको छ, कोहेरेन्स कतिको छ। अर्को चाहिँ विषयवस्तु कतिको छ। अर्को चाहिँ निष्कर्ष कसरी निकालेको छ भन्न सक्छौँ त। एउटा एसेको मूल्याङ्कन गर्नु पर्यो भने यो आधारमा हामीले गर्ने भन्छ, छुट्टै हामीले छुट्याउँछौँ नि, होइन? यो लेखेमा यति, एसेभित्र पनि यो होइन परिचयात्मक कुरा, विषयवस्तुको कुरा, मेन बडीको कुराहरू, त्यसमा चाहिँ कन्टेन्टको पर्याप्तताको कुराहरू, अनि त्यसपछि त्यसको होइन निष्कर्षको कुराहरू, अनि शुद्धिको कुराहरू पनि होला, अनि अर्गनाइज होइन कोहेरेन्स कतिको मिलेको छ त्यो पनि होला। भनेपछि एउटा एसेको मूल्याङ्कन गर्नको लागि के आधारमा गर्ने भन्ने कुरा नै के हो, क्राइटेरिया स्ट्यान्डर्ड हो। पोस्टर हो भने त्यसको लागि आकार साइज हुनसक्छ। जस्तो उदाहरणको लागि अब यहाँ मैले भने नि यो ओमको नियम हामीले हेर्नको लागि के आधारमा हेर्ने, एउटा आधार मेनिपुलेटिभ स्किल भनेको चाहिँ कतिको जोड्न सकेको छैन, सामग्रीहरू कति जोड्ने सिप कस्तो छ, मेनिपुलेटिभ स्किल। अर्को प्रेजेन्टेसन अफ डाटा होइन इन टेबुलर फर्म,
उसले चाहिँ प्रयोगात्मक क्रियाकलाप गरिसकेपछि त्यसको चाहिँ टेबुलर फर्ममा कसरी प्रेजेन्टेसन गरेको छ त्यो हेर्न सक्छौँ। उसको नलेज कतिको छ, साइन्टिफिक नलेज, त्यो यो एउटा आधार हुनसक्छ। अर्को कोअपरेटिभ लर्निङ, सहयोगात्मक सिकाइ कस्तो छ ग्रुपभित्र, ग्रुपमा काम दिएकोमा भने त्यो चाहिँ के भयो, आधार भयो। के आधारमा भन्ने चाहिँ एउटा चाहिँ के हो, अङ्ग चाहिँ 3टा अङ्गमध्ये एउटा भनेको आधार हो। अर्को भनेको अङ्कनको तह अथवा विस्तार भन्छ, स्कोरिङ अर रेन्ज भन्छ। त्यो भनेको कार्यको गुणस्तरलाई अभिव्यक्त गर्नको लागि अङ्कनको तह प्रयोग गर्छ। यसमा विशेष गरी जोड सङ्ख्यामा भए राम्रो, अथवा यो चाहिँ 3, 5 भन्दा 4, 6 को रूपमा भए राम्रो भन्छौँ हामीले। 4.4 पोइन्ट स्केल गर्ने कि चाहिँ 5.6 पोइन्ट भन्छौँ, जोरमा भए राम्रो भन्छौँ। अहिले मैले देखाएको के हो, यो जोर भयो नि त। 4, 3, 2, 1 भने हाम्रो कति पोइन्ट स्केल हो, यो 4 पोइन्ट जोरमा छ होइन। सबैभन्दा सजिलो चाहिँ 4 मा हुँदो रहेछ, सबैलाई समेट्ने। जति 4 भन्दा माथि जति बढायो त्यति नै गाह्रो। यो इन्डिकेटर बनाउन अब के गरेमा 4, के गरेमा 3, के गरेमा 2, के गरेमा 1 भन्ने छ नि, यो के गरेमा भन्ने चाहिँ अलिक गाह्रो हुन्छ। जति माथि हामीले जति धेरै स्केल प्रयोग गर्यो त्यति नै गाह्रो हुन्छ यो इन्डिकेटर बनाउन। सामान्यतया हामीले अब 4 पोइन्ट स्केल प्रयोग गर्छौँ। अब यसमा विशेष गरी के हुन्छ त, अङ्कनमा पनि हुनसक्छ, भाषामा पनि हुनसक्छ। जस्तो मैले यहाँ अहिले देखाएको के हो, यो अङ्कनमा पनि छ, भाषामा पनि छ। 4, 3, 2, 1 भनिन्छ। अर्को चाहिँ एक्सलेन्ट, त्यसलाई शाब्दिक रूपमा पनि छ, एक्सलेन्ट, प्रोफिसिएन्ट, एडुकेट, लिमिटेड पनि छ। भनेपछि यसलाई अङ्क अथवा शाब्दिक रूपमा पनि लेख्न सकिन्छ। यसमा कतिदेखि कतिसम्म दिने भन्ने कुरा चाहिँ हामीले आफूले छनौट गर्ने हो। जस्तो धेरै राम्रो 4, राम्रो 3, सन्तोषजनक 2, सुधार गर्नुपर्ने 1, यसरी पनि भन्न सक्छौँ। अथवा अति उत्तम 4, उत्तम 3, मध्यम 2, निम्न 1, यसरी पनि हामी गर्न सक्छौँ होइन। अब 3 पनि बनाउन सक्छौँ भनेको छौँ होइन। 3 पनि यहाँ 3 बिजोड छ त भन्नुभएको छ। यहाँ चाहिँ अहिले मैले देखाएको त 4 पोइन्ट स्केल हो नि त होइन। 1, 2, 3, 4 सम्म त यहाँ अधिकतम गर्थ्यो 4 छ। अब यसपछि अर्को चाहिँ सूचक भनेको के गरेमा 4 भन्ने हो। फेरि आधारको स्तर, जस्तो एउटा भाषिक शुद्धता हो भने, एउटा आधार शुद्धता हो भने, एकुरेसी हो भने, एउटा चाहिँ एकुरेसी हो भने उसले चाहिँ शुद्धता पनि चाहिँ होइन, अति उत्तम भए 4, निम्न भए 1 दिने भन्ने त गरियो। तर भाषिक शुद्धतालाई चाहिँ 4 र कुन शुद्धताको लागि 1 दिने, कुन शुद्धतालाई 4 दिने भन्ने कुरा स्पष्ट रूपमा त्यहाँ खुलाउनै पर्छ। त्यो खुलाएको कुरालाई के भन्छ, सूचक भन्छ। हामीले बनाएको सूचक चाहिँ स्पष्ट मापनीय र वस्तुगत हुनुपर्छ, सबै विद्यार्थीले बुझ्ने खालको हुनुपर्छ। अनि विद्यार्थीले चाहिँ निबन्ध लेख्दाखेरि मैले चाहिँ होइन 10 पूर्णाङ्कमा 10 पाउनको लागि यो परिचय यसरी लेख्नु पर्दो रहेछ, यो यसरी लेखेमा परिचय यसरी लेखेमा यति अङ्क, मेन बडीमा यो कन्टेन्ट समावेश गरेमा यति, त्यसको अर्गनाइजिङ सिक्वेन्सिङ मिलाएमा यति होइन, त्यसको चाहिँ निष्कर्ष निकालेमा यति, त्यसको शुद्धतामा यति भन्ने हुन्छ नि। हो त्यो शुद्धता पनि कस्तो शुद्धता भयो 4, कस्तो शुद्धता भयो 3, 2, 1 भन्ने कुरा छुट्याउने। अनि परिचय पनि कस्तो लेखेमा 4, 3, 2, 1, अनि निबन्धमा एसेमा होइन। अर्को मेन बडीमा पनि के गरेमा 4, 3, 2, 1, निष्कर्ष पनि कस्तो कुन कुन कुरा लेखेमा 4, 3, 2, 1, कोहेरेन्स पनि अर्गनाइजिङ पनि कसरी होइन लेखेमा चाहिँ 4, 3, 2, 1 भनेर हो। त्यसरी छुट्यायो भने त्यो चाहिँ के भयो त, हाम्रो यो सूचक भयो। त्यसै कारणले यहाँ मैले भनेको अब यो चाहिँ अब यो बुझ्नुहुन्छ होला। जस्तो ओमको नियममा यो एउटा आधार मेनिपुलेटिभ भनेको सामग्री जोड्ने सिप, अर्को चाहिँ डाटा चाहिँ होइन उसले प्रयोगात्मक कार्य गरेपछि त्यसको डाटा राख्ने काम, अर्को त्यो सम्बन्धी साइन्टिफिक नलेज कतिको छ, अनि कोअपरेटिभ लर्निङ कस्तो छ, यो आधार भयो। माथिमा चाहिँ एक्सलेन्ट, प्रोफिसिएन्ट, एडुकेट, लिमिटेड अथवा 4, 3, 2, यो चाहिँ स्कोरिङ लेभल भयो। अब बिचमा यो भरेको चाहिँ अब जस्तो मेनिपुलेटिभ स्केलमा विद्यार्थीले के गरेमा 4 पाउँछ भन्यो भने properly connect the circuit as shown by the diagram. डायग्राममा देखाए जस्तो एकदमै उचित तरिकाले चाहिँ सर्किट जोड्यो भने अब ठ्याक्कै 4 मा 4 अब
कनेक्ट द सर्किट विथ एक्सेप्टेबल डेभिएसन फ्रम द डायग्राम। डायग्राम पनि थोरै अलिक फरक तरिकाले जोड्यो भने 3। इम्प्रोपरली कनेक्ट द सर्किट, अनियमित तरिकाले जोडिदियो भने, जोड्न त जोड्यो, अनियमित तरिकाले जोड्यो भने 2। अब जोड्नै सफल भएन, फेलर भयो, फेलर टु कनेक्ट द सर्किट, सर्किट जोड्न नै फेल भयो भनेपछि 0 त दिनु भएन, उसको बुद्धि त 0 छैन नि त। फेरि अब 1 त दिनु पर्यो नि त, फेल पो भएको, जोड्न सकेन त होइन। अब त्यो हिसाबले हामी के गर्नु पर्यो त, यो जोड्ने सिपलाई पनि यसरी के गरेमा 4 3 2 1 भन्छौँ, यो के गरेमा भने बिचको भरेको यो सूचक हो। अब यहाँ चाहिँ अर्को चाहिँ मानौँ, यहाँ साइन्टिफिक नलेज भन्यो भने explanations by the group indicate clear and correct understanding of the relationship of voltage, current and resistance, V बराबर IR भन्छौँ नि। यो तीनटैको चाहिँ करेक्ट उसको बुझाइ छ होइन र स्पष्ट रूपमा उसले देखाउन सक्छ भने 4 मा 4। अनि त्यो कुरा चाहिँ औसत रूपमा होइन भनेको रिलेटिभली भनेको सापेक्षिक रूपले चाहिँ एक्युरेट छ भनेको चाहिँ पूर्ण रूपमा भन्दै सामान्यतया उसले बुझाइ ठिक छ भन्यो भने 3। अनि त्यो चाहिँ फेयरली करेक्ट अन्डरस्ट्यान्डिङ होइन चाहिँ छ भने 2। र त्यसपछि डु नट सो द मेल अन्डरस्ट्यान्डिङ अफ द रिलेसनसिप भनेको त्यसको सम्बन्ध के हो कस्तो हो भन्ने कुरा बुझाउनै सकेन भने अब यहाँनिर के गर्यो 1 नम्बर दिनु पर्यो। कोअपरेटिभ लर्निङमा पनि ग्रुपमा दिएको काम हो भएको हुनाले अल ग्रुप मेम्बर्स आर एक्टिभली एन्ड कन्स्ट्रक्टिभली पार्टिसिपेट इन द एक्टिभिटी। त्यो प्रयोगात्मक कार्यमा चाहिँ एकदमै सक्रिय रूपमा रचनात्मक रूपमा चाहिँ सहभागी भएका छन्। 3 अफ द ग्रुप मेम्बर, अब 4 जना मध्ये 3 जना मात्रै, 4 जना मध्ये भनौँ छन् भने 3 जना चाहिँ एक्टिभली छन् र 1 जना चाहिँ होइन सहभागी एक्टिभली छैन भने 3। त्यसमा चाहिँ 4 वटामा 2 जना मात्रै एक्टिभ छ भने 2। अनि हुन्छ नि ग्रुपको काम गर्न दियो अनि एउटा विद्यालयमा पनि फटाफट गर्छ, अरूले हेरे गर्छन् नि, त्यो भनेको ओन्ली 1 मेम्बर मात्रै परफर्म गर्न सक्यो, अरूले चाहिँ निष्क्रिय छन् भनेपछि 1। यसरी चाहिँ विद्यार्थीले अब उसले के गर्यो भने 4, के गर्यो भने 3, के गर्यो भने 2, के गर्यो भने 1 भने पहिले दिने। अब यसको बारेमा र तपाईँले ग्रुपमा यसरी काम गर्ने हो, तपाईँले यसरी यो आधारमा भन्ने कुरा पहिल्यै औपचारिक रूपले नै हामीले के गर्ने जानकारी दिने। त्यो गर्यो भने हामीले यो 4 पाउँछौँ, हामीले यो गर्यौँ भने 3 पाउँछौँ, हामीले यस्तो काम गर्यौँ भने 2 पाउँछौँ, हामीले यस्तो गर्यौँ भने 1 भन्ने कुरा आउँछ। विद्यार्थी एक्टिभ भएर काम गर्न सक्छन्। जुन विद्यार्थीले जुन ग्रुपमा जे काम गर्छन्, जस्तो काम गर्छन् त्यसमा पनि अब अर्को हेर्नुहोस्, समूह कार्य, कक्षामा समूह कार्यको मूल्याङ्कन गर्ने। अब मैले यहाँ उदाहरणको लागि धेरै ढोका दिने नेटवर्किङले आज धेरै डिस्टर्ब गरिरहेको छ। अहिले चाहिँ देख्नु भएको छ त यो? फेरि एकपल्ट भन्नुहोस् त, थोरै छ अब साउन्ड प्रब्लम भनेको छ के छ यसमा? के अहिले देख्नु भएको छ त? धेरै छैन, अब थोरै छ। सर भन्नुभएको छ, भोलि पढाउन भन्नुभएको छ, यस भन्नुभएको छ। अब धेरै छैन, अब फेरि डिस्टर्ब भयो भने गरौँला, नत्र भने एक सुन्नुहोस्। अब धेरै छैन यसमा, आज हामी रुब्रिक नै हामी सक्ने हो। अब यसमा जस्तो समूह कार्यमा चाहिँ धेरै आधार हुन सक्छन्। हामीले एउटा सहभागिता कतिको छ समूह कार्यमा विद्यार्थीको, अर्को समय व्यवस्थापन चाहिँ कति समय व्यवस्थापन गरेको छैन भनेर हेर्न सक्छौँ। जस्तो यसमा पनि अति उत्तम, उत्तम, मध्यम, निम्न अथवा 4 3 2 1 बनाउन सक्छौँ। यो आधार भयो। माथिको चाहिँ अङ्कनको तह भयो।
अनि र त्यसपछि अङ्कनको विस्तार चाहिँ तल भयो हैन। यो सूचक चाहिँ यो तलको भयो, अङ्कनको त यो माथिको 4 3 2 1 भयो। त्यसलाई शब्दमा अथवा अङ्कमा राख्छौँ। जस्तो सहभागितामा 4 जना, एउटा ग्रुपमा 4 जना सहभागी हो भने समूहका 4 जना एकदमै सबै सहभागी भएको हो 4 मा 4, 3टा भएको 3, 2टा भएको 2, 1 जना भएको 1। अनि समय व्यवस्थापनमा तोकेको समयमै त्यो ग्रुपले काम सक्योमा 4 मा 4, त्यसमा चाहिँ 5 मिनेट तोकेको समयभन्दा 5 मिनेट ढिला गरेमा 3, 10 मिनेट ढिला गरेमा 2 र 15 मिनेट ढिला गरेमा 15 मिनेटभन्दा बढी चाहिँ ढिला गरी बुझाएमा हाम्रो के छ त 1 अङ्क दिन सक्छौँ। यो एउटा उदाहरण भयो। अब रुब्रिक चाहिँ प्रयोग गर्नको लागि यसका चरणहरू के हुन्, स्टेप्सहरू के हुन् भन्न सक्छ हैन। स्टेप्सहरू के हुन् भन्न सक्छ। सबभन्दा पहिलो स्टेप भनेको चाहिँ विद्यार्थीले पुरा गर्नुपर्ने कार्यको छनौट। विद्यार्थीले कुन कार्य गर्न दिने हो भन्ने कुरा चाहिँ पहिला कार्यको छनौट गर्नुपर्छ 1 नम्बरमा। कार्यको छनौट गरेपछि कुन प्रकारको रुब्रिक हो त्यो छुट्याउनुपर्छ। विशिष्ट खालको हो हैन, प्रयोगात्मक गर्ने खालको छ, अनि कुनै सिप विकास गर्ने खालको हो भनेपछि त्यस्तो अवस्थामा हामीले के गर्ने हैन, विशिष्ट खालको रुब्रिक प्रयोग गर्छौँ नि त। अरे यो चाहिँ एउटा मुख्य यो टपिक अन्तर्गत विभिन्न सब टपिकलाई लिएर मूल्याङ्कन गर्ने हो भने यो चाहिँ त्यसका राम्रा असफल पक्ष, कमजोर पक्ष, स्टेपहरूको बारेमा कुनै एउटा हैन विषयवस्तुको बारेमा मूल्याङ्कन गर्ने हो भने हामी विश्लेषणात्मक रुब्रिक प्रयोग गर्छौँ। विद्यार्थीको समग्र पक्षको मूल्याङ्कन गर्ने खालको हो भने होलिस्टिक प्रयोग गर्छौँ। सामान्यतया विद्यार्थीले गर्नुपर्ने नियमित क्रियाकलापको बारेमा गर्ने हो भने सामान्य जनरल रुब्रिक, जस्तो प्रयोगशालाको बारेमा, प्रयोगशालाका नियमहरूको पालना गर्ने हो भने विशिष्ट हुँदैन, त्यो सामान्य हुन्छ। विशिष्ट हुनको लागि त कुनै एउटा स्पेसिफिक कुनै एउटा प्रयोगात्मक एक्टिभिटी नै गर्नुपर्छ। त्यसै कारणले पहिलो काम चाहिँ कार्यको छनौट गर्ने, दोस्रो काम चाहिँ कुन प्रकारको रुब्रिक हो त्यो चाहिँ ठ्याक्क भन्ने, समष्टिगत हो कि विश्लेषणात्मक हो कि सामान्य हो कि विशिष्ट। तेस्रो भनेको आधारहरू बनाउने। अगाडि हामीले ओमको नियममा 4 वटा बनायौँ नि, अनि चित्रमा हामीले 2टा बनायौँ नि। त्यस्तो आधार कुन आधारमा, त्यो मेन टपिक हो, त्यो टपिकलाई लिएर कुन आधारमा मूल्याङ्कन गर्ने हो भने आधारहरू बनाउने। त्यसपछि अङ्कनको तह बनाउने, त्यो भनेको 4 पोइन्ट हो कि 5 पोइन्ट हो कि 6 पोइन्ट हो कि, त्यसमा पनि अङ्कनमा र शाब्दिक रूपमा अत्युत्तम, उत्तम, सामान्य, निम्न अथवा धेरै राम्रो, राम्रो, मध्य, निम्न होइन, त्यो निम्न हो कि के हो त्यो कुरा चाहिँ यो अर्कोमा बनाउने। त्यसपछि अब तालिका बनाउने। तालिका भनेको आधार, मैले अगाडि बनाए जस्तो आधार, अनि अङ्कनको त मेजरिङ लेभल, स्कोरिङ लेभल, अर्को चाहिँ सूचक, त्यसरी चाहिँ भर्ने। त्यसपछि त्यो भरिसकेपछि अब विद्यार्थीलाई काम गर्न लगाउने, तोकेको कार्य सम्पादन गर्न लगाउने, अनि त्यसपछि अवलोकन गर्ने। अवलोकन गर्दाखेरि विद्यार्थीले गरेको कार्यको चाहिँ आधारमा विद्यार्थीलाई त्यो रुब्रिकको तालिका अनुसार अङ्क दिने काम गर्ने। र यसरी सक्यो भने 7 स्टेपमा सकिन्छ हो। यसमा 7 स्टेपमा सबभन्दा पहिला कार्य छनौट, दोस्रोमा रुब्रिकको प्रकार छुट्याउने, तेस्रोमा चाहिँ आधार बनाउने, चौथोमा चाहिँ अङ्कनको तह लेख्ने, पाँचौँमा भनेको त तालिका बनाउने, छैटौँमा भनेको काम गर्न दिने, सातौँमा भनेको मूल्याङ्कन, त्यो तालिका अनुसार मूल्याङ्कन गर्ने, अङ्क दिने। त्यति हो, यसमा चाहिँ कन्ट्रै गर्नु पर्दैन होइन। चाहिँ स्टेप बाई स्टेप यसरी, यो भनेको 7 स्टेपमा गर्न सक्छौँ रुब्रिक। अब यसमा ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि रुब्रिकको कार्यान्वयन गर्दा, निर्माण गर्दा भन्यो भने रुब्रिक सकेसम्म जोर सङ्ख्यामा, मैले अगाडि भने 4.4 हो कि 6 हो कि अथवा होइन, अब सकिन्छ 3 पोइन्ट पनि गर्न सकिन्छ। यहाँले अहिले गुगलमा सर्च गर्नुभयो भने अब त्यो पनि भेटाउन सक्नुहुन्छ, 3 पोइन्ट पनि देखाउन सक्नुहुन्छ, 6 पनि देखाउन सक्नुहुन्छ। तर सामान्यतया हामीले राम्रो चाहिँ जोर अङ्क भने 6 अथवा 4 बनाए राम्रो हुन्छ भन्ने हो। सबभन्दा सजिलो चाहिँ 4 अङ्कको हुन्छ, अगाडि मैले बनाए जस्तो होइन। अब आधारहरूको सङ्ख्या धेरै कम धेरै बढी हुनु हुँदैन। स्पष्ट आधार भनेको चाहिँ अब एउटा चाहिँ कुनै एउटा टपिक, अथवा मैले अगाडि भने नि एसेको मूल्याङ्कन गर्ने हो भने 5 वटा 6 वटा आधार के हुन्छ। अब हामी अब 10 वटा 11 वटा धेरै बनाउनु पर्छ भन्दैमा त्यसरी बनाउँदाखेरि गाह्रो हुन्छ।
के गाह्रो हुन्छ भन्दाखेरि इन्डिकेटर बनाउन गाह्रो हुन्छ। त्यसकारणले मुख्य आधारहरू त्यहाँ राख्नुपर्छ। अनि सूचकहरू स्पष्ट त्यहाँभित्र के गरेमा 4 3 2 1 भन्ने हुन्छ नि हो, त्यो चाहिँ स्पष्ट मापनीय अवलोकनीय वस्तुगत हुनुपर्छ। उदाहरणको लागि पोस्टर निर्माण कार्यको लागि हो, विद्यालय पोस्टर बनाउन दिएको छ भने पोस्टर दिने सर्वप्रथम कुन पोस्टर हो, त्यो पोस्टर मूल्याङ्कनलाई लागि कुन आधार बनाउने हो, मापदण्ड, हरेक कार्यका लागि कतिदेखि कतिसम्म अङ्क दिने हो, 1 देखि 4 हो कि 1 देखि 6 हो कि 1 देखि 5 हो, अनि कस्तो पोस्टरलाई 4 दिने हो, कस्तोलाई 1 दिने हो भन्ने कुरा ठ्याक्कै यहाँ डिटेलमा लेख्नु पर्यो तालिकामा। अनि पोस्टर निर्माण क्रममा सूचकलाई ध्यान दिनुपर्छ। कसरी निर्माण गरेमा हरेक आधारमा 4 दिने, कसरीमा यो चाहिँ 3 2 1 दिँदै जाने भन्ने कुरा स्पष्ट त्यहाँ राख्नुपर्छ। र प्रत्येक आधारमा विद्यार्थीले पाएको अङ्क कति हो त्यो चाहिँ जोडेर कुल प्राप्त अङ्क हामीले निकाल्नुपर्छ भन्ने कुरा यसमा ध्यान दिनुपर्ने हुन्छ। उदाहरणको लागि मैले यो पोस्टर निर्माणकै कुरा गर्दाखेरि पोस्टरको विद्यालय पोस्टर निर्माण गरेर त्यसको मूल्याङ्कन गर्नु पर्यो भने हामी के गर्छौँ त अत्युत्तम उत्तम सामान्य यो चाहिँ फोपा निस्केको भयो, माथि स्कोरिङ लेभल भयो, मेजरिङ लेभल, तलतिर चाहिँ के भयो, यो आधार भयो। एउटा पोस्टर निर्माण सम्बन्धी मूल्याङ्कन गर्ने आधार भनेको आकार हो, अर्को चाहिँ रङ हो, अर्को सन्देश हो, पोस्टरले के सन्देश दिन खोजेको छ भन्ने कुरा होला नि त। अर्को स्पष्टता कस्तो छ, एकदम स्पष्ट चाहिँ हैन देखिन्छ कस्तो छ। अर्को सहभागिता कस्तो छ, ग्रुपमा दिएको छ भने सहभागिता कस्तो छ, अनि ग्रुपमा होइन व्यक्तिगत हो भने यो सहभागिता 5 नम्बरको अड्याउन सकिन्छ। भनेपछि व्यक्तिगतमा पनि पोस्टर हुन्छ, समूहमा पनि लगाउन सकिन्छ है। त्यसै कारणले यो त बुझ्नुभयो होला। अब यो यताको आधार, माथिको स्कोरिङ लेभल, बिचको इन्डिकेटर, यो 3टा कुरालाई लिएर विद्यार्थीले गरेको कार्यको मूल्याङ्कन गर्ने प्रक्रियालाई यो चाहिँ अथेन्टिक एस्टिमेटको टुल रुब्रिक भनिन्छ भन्छौँ यसमा। अब यसमा जस्तै गृह कार्य, अब गृह कार्यको रुब्रिक यो भनेको जेनेरिक रुब्रिक हो होइन। गृह कार्य भनेको त सबैलाई मिल्ने खालको हो नि त, फेरि सबैलाई मिल्ने खालको जेनेरिक रुब्रिक हो यो रुब्रिक चाहिँ। जस्तो यो गृह कार्यको लागि के हुन सक्छ नि त आधारहरू, एउटा निटनेस, सफापन कस्तो छ, कम्प्लिट कति पुरा गरेको छ, समयमै कतिको टाइम लिने समयमै बुझाएको, अर्को एकुरेसी गरेको गृह कार्य कतिको शुद्ध छ, यस्ता चाहिँ आधार लिन सक्छौँ गृह कार्यको लागि। अब अङ्कन भनेको 4 3 2 1 हामी अङ्कमा दिएका छौँ यहाँ, अथवा शब्दमा अत्युत्तम उत्तम सामान्य निम्न त्यो पनि दिन सक्छौँ। अब हेर्नुहोस् त यहाँ यो बुझ्नुभयो, सबै बुझ्नुहुन्छ। अब एउटा आधार भनेको गृह कार्यको निटनेस हो, सफापन, के गरेमा 4 पाउँछ त त्यो भन्यो भने होमवर्क इज एन अर्डरली प्याक्ड एन्ड इन्क्रेडिबली नेट विथ नो टेस्ट। गरेका होमवर्क चाहिँ क्रमबद्ध रूपमा अर्डरले राखेको छ र कुनै पनि ठाउँमा च्यातिएको छैन भने अब के गर्ने, 4 मा 4 दिने। होमवर्क इज एन अर्डरली प्याक्ड एन्ड इन्क्रेडिबली नेट विथ फ्यु टेयर। होमवर्क चाहिँ गरेका होमवर्क अर्डरली प्याक गरेको छ, केही ठाउँमा च्यातिएको छ, 3 दिने। होमवर्क इज एन अर्डरली प्याक विथ सेभरल टेयर्स। अर्डरली प्याक गरे तापनि धेरै ठाउँमा च्यातिएको छ भने यो चाहिँ कति दिने हामीले, 2 दिने। होमवर्क इज डिसअर्डरली विथ मेनी टेयर्स, डिसअर्डरली राखेको छ र धेरै ठाउँमा च्यातिएको छ भने अब के गर्ने, हामीले 1 अङ्क दिने। भनेपछि एउटा अर्को कम्प्लिटनेस भनेको पुरा होइन, पुरा गरेको लाई पुरापन भन्छौँ। अल अफ द असाइन वर्क इज कम्प्लिट, दिएका सबै होमवर्क चाहिँ कम्प्लिट गर्नुभएको छ भने 4 मा 4 दिने। अब मोस्ट अफ द असाइन वर्क इज कम्प्लिट, दिएका होमवर्क मध्ये धेरै जसो पुरा गर्नुभएको छ भने 3 दिने। सम अफ द असाइन वर्क इज कम्प्लिट, दिएका होमवर्क मध्ये केही मात्रै कम्प्लिट गर्नुभएको छ भने 2, गर्नु भएको छैन भनेपछि अब के गर्ने हैन, 1 दिनु पर्यो, 0 दिनुहुन्न भने हो। अब अर्को चाहिँ टाइमलिनेस भनेको समयको चाहिँ होमवर्क चाहिँ समयमै बुझाएको भन्ने एउटा टाइमलिनेस समय। समयमा चाहिँ होमवर्क इज रिसिभ्ड अन द ड्यु डेट, तोकिएको समयमै होमवर्क चाहिँ गरेर बुझाएमा 4 मा 4। होमवर्क इज रिसिभ्ड 1 डे अर लेट, 1 दिन ढिला गरेर बुझाएमा 3, 2 दिन ढिला गरेर बुझाएमा 2, 3 दिन ढिला गरी बुझाएमा यहाँ चाहिँ 1 दिन। एक्युरेसी अर्को आधार हो। अल अफ द आन्सर इज आर करेक्ट, दिएको होमवर्कमा चाहिँ होमवर्क दिएको सबै उसले गरेका आन्सर करेक्ट छ, 4 मा 4 दिने। मोस्ट अफ द आन्सर आर करेक्ट, दिएका उसले लेखेका मध्ये धेरै जसो सही छ, 3, केही सही छ 2, फ्यु टु नन अफ होइन, एकदमै
धेरै जस्तो मिस्टेक छ। अब यहाँनिर 1 दिने भनेपछि त अब रुब्रिक के हो भन्ने कुरा स्पष्ट बुझ्नुभयो होला। भनेपछि यसमा चाहिँ के छ त, आधारहरू तोकिएको हुन्छ, अङ्कनको लेभल स्कोरिङ लेभल तोकिएको हुन्छ, मेजरिङ लेभल र सूचकहरू पनि त्यहाँ दिएको हुन्छ। भनेपछि अब योभन्दा चाहिँ यसको आधारमा गऱ्यो भने जुन विद्यालय जति काम गर्यो काम अनुसारको माम भन्ने आयो नि यहाँ। त्यसै कारणले विद्यार्थीले गरेको कार्यको सही तरिकाले मूल्याङ्कन गर्ने अथेन्टिक सबैभन्दा महत्त्वपूर्ण सायद पक्कै पनि बुझ्नुभयो होला, हरेक विषयमा यसरी बनाउन सक्छौँ होइन। एनालिटिकल रुब्रिक, अर्को स्पेसिफिक टास्क स्पेसिफिक रुब्रिक बनाउन सक्छौँ। यस्तै मैले अब नेपालीमा कक्षा 1, 3 को बनाएको कुराकानी पनि कस्तो गरेमा होइन, श्रुति कथन सम्बन्धी रुब्रिक बनाएको छ। त्यसमा आधारहरू कुराकानी, अवलोकन, छलफल, प्रश्नोत्तर 4, 3, 2, 1 यहाँ दिएको छ। बिचमा के गरेमा 4, 3, 2, 1 यहाँ छ नेपालीमा, यो पनि रुब्रिक भयो। गणितमा हेर्नुहोस् त यहाँ एउटा चाहिँ समय भन्ने एउटा टपिक छ। त्यो टपिकमा चाहिँ के हुन सक्छन्, आधार हप्तागत दिन हुनसक्छ, अर्को यो दैनिक क्रियाकलाप समय हुनसक्छ, अरू पनि हुनसक्छन्। त्यसमा चाहिँ हप्तागत दिनहरूमा के गरेमा उसले चाहिँ 4 भयो भने त हप्तागत दिनहरू क्रमैसँग भन्न र लेख्न सकेमा 4 मा 4, हप्तागत दिनहरू क्रमैसँग भन्न अथवा लेख्न दुईटा मध्ये एउटा गर्न सक्यो भने त्यही के गर्ने, भन्न त सक्नुभयो अथवा लेख्न सक्नुभयो, दुईटा मध्ये एउटा गर्नु भने 3। हप्तागत दिनहरू क्रम नमिलाएर भन्न अथवा लेख्न सक्नुभयो भने 2, अनि क्रम होइन दिनहरू क्रम नमिलाई मात्रै भन्न सक्नुभयो भने, यहाँ क्रम नमिलाई भन्न अथवा लेख्न 3, 2, अनि नमिलाई भन्न मात्रै सक्नुभयो भने 1। अनि अब यो भनेको के हो, हाम्रो गणितमा हामीले यो चाहिँ अगाडिको नियम। अब सेरोफेरोमा पनि मैले यहाँ चाहिँ यो चाहिँ के छ त, हाम्रो एउटा सिकाइ उपलब्धि वरपरका बिरुवाहरू पहिचान गरी वर्गीकरण गर्न भन्ने एउटा सिकाइ उपलब्धि छ। त्यो सिकाइ उपलब्धिलाई मैले चाहिँ यसरी बनाएँ। वरपरका बिरुवाहरू पहिचान गरी वर्गीकरण गर्न भनेपछि एउटा चाहिँ आधार पहिचान, बिरुवाको पहिचान चिन्ने, अर्को वर्गीकरण, अर्को भिन्नता, अर्को भागहरूको पहिचान, 4वटा आधार मैले लिएँ। अङ्कनको त यहाँ राखेँ 4, 3, 2, 1। अब कति अङ्क पायो भनेर पछाडि तालिका पनि बनाएँ मैले। पहिलो चाहिँ आधारमा उसले कति पायो कि 4, 3, 2, 1 मध्ये एउटा पाउने त हो नि, जुन पायो त्यसैको अङ्क राख्ने हो यहाँ पछाडि अङ्कमा। अब बिरुवाको पहिचान भन्यो भने आफ्नो वरपर भएका सबै जति बिरुवाहरू छन् ती सबैको चाहिँ पहिचान गर्न सक्यो 4 मा 4। आफ्नो वरपर भएका धेरै बिरुवाहरूको पहिचान गर्न सक्नुभयो 3, अनि आधा जति करिब आधा जति बिरुवाहरू पहिचान गर्नुभयो 2, अनि केही अब 1, 2 वटा मात्रै पहिचान गर्न सक्नुभयो 1। अब उसले कति पायो त्यति नै यहाँ लास्टमा अङ्क राख्यो। त्यस्तै अरू वर्गीकरणको, भिन्नताको, पहिचानको पनि त्यही हो। अब यसरी चाहिँ हामीले के गर्छौँ त, विद्यार्थीले गरेको कार्यको सही तरिकाले चाहिँ मूल्याङ्कन गर्न सकिन्छ। यो भनेको चाहिँ 1 देखि 12 कक्षासम्म को लागि मैले यहाँ उदाहरण स्याम्पलको रूपमा अगाडि होम्स ल भनेर मैले होमको नियम कक्षा 9 को देखाएँ, यहाँ 1, 2, 3 को चाहिँ मैले कक्षा 1 को यहाँ देखाएँ। भनेपछि यो भनेको जुनसुकै विषयमा यो चाहिँ कक्षा 1 देखि विश्वविद्यालयसम्मको विद्यालय गरेका कार्यको सही कार्यको मूल्याङ्कन गर्नले रुब्रिक प्रयोग गरेर विद्यार्थीले गरेको पर्फर्मेन्सको सही तरिकाले मूल्याङ्कन गर्न सक्छौँ भन्ने हो। अब यसको समस्या भनेको चाहिँ विद्यार्थीले मूल्याङ्कनका आधारहरू कुन कुन आधार हो बुझ्न नसक्ने गरी बनाउनुहुन्छ कहिलेकाहीँ, त्यो नबुझ्नु एउटा समस्या हो। सूचक बारेमा स्पष्ट नहुनु अर्को समस्या हो। सूचकहरू मापने वस्तुगत अवलोकन नहुनु अर्को समस्या हुनसक्छ। आधारहरू चाहिने भन्दा बढी हुनु समस्या हुनसक्छ। विद्यार्थीको अङ्क कसरी प्राप्त गरे भन्ने कुरा चाहिँ बुझाइनुपर्छ, त्यो नबुझ्न सक्छौँ, यो समस्या हुनसक्छ। अब यसको लागि हामीले यो रुब्रिक प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ गुडरिचले भन्नुभएको छ 1996 मा। हामीले पहिला चाहिँ रुब्रिक बनाउँदाखेरि शिक्षक र विद्यार्थी सँगै बसेर बनायो भने राम्रो हुन्छ। किनभने विद्यार्थीको लागि मूल्याङ्कन गर्नलाई त विद्यार्थी आफैले पनि के आधारमा चाहिँ होइन मैले कति पाउँछु भन्ने कुरा विद्यार्थीलाई पनि सहभागी गराउनु पर्यो नि त। त्यस कारणले रुब्रिक होइन तयार पारेको रुब्रिक र मूल्याङ्कन गर्नुपर्ने सामग्री पहिला चाहिँ विद्यार्थीलाई आफूले शिक्षकले बनाएको छ भन्ने अध्ययन गर्न दिने हो। अनि रुब्रिकको चाहिँ प्रयोग गरी प्रारम्भिक अङ्क दिन लगाउने हो। विद्यार्थीले आफूले गरेको कामको आफै नम्बर दिन पनि लगाउन सक्छन् कि। रुब्रिक भनेको विद्यार्थीले सेल्फ असेसमेन्ट जज इन्स्ट्रुमेन्ट हो, हतियार हो। आफूले गरेको कामको आफै मूल्याङ्कन गर्ने एउटा बलियो हतियार भनेको रुब्रिक हो होइन।
त्यसकारणले विद्यार्थीलाई पनि आफैले त्यो भर नलाउनु, तिमीले कस्तो काम गर्यो ल आफै नम्बर देऊ त यो रुब्रिकमा हैन भन्ने कुरा हामी दिन सक्छौँ कि विद्यालय आफैले पनि मूल्याङ्कन सेल्फ असेसमेन्ट गर्न दिन सक्छौँ। अङ्कनमा सहयोगको लागि सहपाठी चयन गराउने, आफ्नो साथीले त्यो आफ्नो अर्को साथीको मूल्याङ्कन गर्न पनि त्यो रुब्रिकको आधारमा गराउन लगाउन सक्छौँ हामीले। अनि सहपाठीसँग मिलेर सामग्री पुनः अध्ययन गर्न लगाउने, मिलेर संयुक्त रूपमा पुनः अङ्कन दिने, प्राप्त विचार गर्न लगाउने। के तिमीले दिएको आफूले गरेको कार्यको आफै मूल्याङ्कन गर्यौ, अङ्क चाहिँ कस्तो लाग्यो, अर्को साथीले मूल्याङ्कन गरेको, अर्को चाहिँ शिक्षकले आफूले मूल्याङ्कन गरेको कस्तो भयो, त्यो विद्यार्थीलाई पनि त्यसको रिप्लेसन गर्न लाउनुपर्छ कि त्यसो गर्दाखेरि के हुन्छ, मैले यति काम गरेँ यति पाएँ भन्ने हुन्छ। अब रुब्रिकको उपयोग छ यहाँ, रुब्रिकको उपयोगिता अथवा प्रयोग भन्ने हाम्रो छ। रुब्रिकको प्रयोग के काम गर्नको लागि गरिन्छ, रुब्रिकको प्रयोग भनेर 5 पूर्णाङ्क तपाईँले सोध्यो भने मैले यसको डिटेलमा चाहिँ परीक्षामा लेख्ने भाषामा रुब्रिकको प्रयोग निम्न कार्यका लागि, निम्न प्रयोजनको लागि गर्न सकिन्छ भनेर यो ठ्याक्क तपाईँले परीक्षामा लेख्ने खालको अनि 5वटा बुदामा यहाँ बनाएको छु। यो त अब यति धेरै कुरा गरेपछि बुझिहाल्नुहुन्छ होइन। त्यसै कारणले यहाँ चाहिँ एउटा चाहिँ निर्माणात्मक मूल्याङ्कनलाई प्रभावकारी बनाउने भनेको यो शिक्षण सिकाइमा सुधार गर्ने र सुधारात्मक मूल्याङ्कनलाई प्रभावकारी बनाउने हो भने यो रुब्रिक चाहियो। अर्को पृष्ठपोषण प्रणालीलाई सफल बनाउन भनेपछि तिमीले यति काम गर्यौ त्यस कारणले यति नम्बर पायौ, यो पाउनको लागि त यो पनि गर्नु पर्थ्यो भाइ बहिनीहरू भन्न पाइयो नि त। त्यसै कारणले यो पृष्ठपोषण प्रणालीलाई सफल बनाउनको लागि पनि प्रयोग गर्न सकिन्छ है। अर्को चाहिँ शिक्षण सिकाइको प्रक्रियागत सिपहरू, विशेष गरी स्टेप बाई स्टेप हो नि त, प्रतिफल भन्दा पनि प्रोसेसलाई बढी जोड दिने। प्रोसेस इज इम्पोर्टेन्ट देन प्रोडक्ट। कसरी आयो त्यो विद्यालय सक्यो भने त्यो महत्त्वपूर्ण हो। लास्टमा अर्को चाहिँ शिक्षण सिकाइ प्रक्रियामा सुधार भनेको चाहिँ हामीले भनेको विद्यार्थीलाई कुनै एक्टिभिटी गराउँछौँ, एक्टिभिटी गराएपछि विद्यार्थीले त्यो काम गर्नुहुन्छ, गरिसकेपछि उहाँले गरेको आधारमा मूल्याङ्कन हामीले गर्ने हो, नम्बर दिने हो, ग्रेडिङ गर्ने हो, अङ्क दिने हो, शाब्दिक रूपमा हामीले सङ्केत गर्ने हो। त्यसमा चाहिँ विद्यार्थीले चाहिँ कुन काम गरेर कति पायो, कुन काम गरेर कति पायो, अब त्यो त्यति अधिकतम नम्बरमा पाउनको लागि के गर्नु पर्थ्यो, मैले पनि कसरी कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलाप गराउँदाखेरि सबै विद्यार्थीले स्पष्ट रूपमा विद्यार्थी गर्न सक्छन्, सकेको कुरा चाहिँ मूल्याङ्कन गर्न सक्छौँ भन्ने कुरा पनि शिक्षकलाई पनि पृष्ठपोषण हुने भयो, शिक्षण प्रक्रियामा सुधार ल्याउन पनि सहयोग गर्ने भयो। अनि मूल्याङ्कनमा विश्लेषण त बढाउने भनेको यही हो नि, जुन विद्यार्थीले जस्तो काम गर्नुभयो त्यस्तै नम्बर पाउनुहुन्छ। यसमा त अभिभावकले चाहिँ होइन, कुनै अभिभावकले आएर तपाईँलाई के को आधारमा मेरो छोराछोरीले कम नम्बर पायो होइन भनेर खै मलाई प्रमाण दिनुहोस् भन्यो भने त तपाईँ स्पष्ट रूपमा देखाउनुहुन्छ नि, त्यहाँ रुब्रिक तपाईँ देखाइदिनुहुन्छ होइन। अब त्यो रुब्रिक कहाँ हुन्छ, विद्यार्थी पोर्टफोलियोमा हुन्छ। तपाईँको बच्चाले यो काम गर्नुभयो, यो काम चाहिँ यति काम गर्नुभयो, त्यसैले यति नम्बर पाउनुभयो भनेर तपाईँ स्पष्ट रूपमा देखाइदिनुहुन्छ नि, अनि त्यसको अभिभावक बोल्न चाहन्छ नि। त्यसै कारण के हो भन्दा मूल्याङ्कनमा विश्वसनीयता बनाउनको लागि होइन यो चाहिँ रुब्रिक चाहिन्छ।